Namaskar सबैजनालाई. I welcome you all to ACOL family. So let's continue our series on economy, that is economy back to basics. So आजको हाम्रो टपिक चाहिँ के छ भन्दाखेरि चाहिँ ट्याक्सेसनमा. लास्ट क्लासमा हामीले पढेको थियौँ कि पब्लिक फाइनेन्सको कतिवटा कन्सेप्ट टर्म्सहरू र आज विल टक अबाउट ट्याक्सेसन. सो फर्स्ट टपिक चाहिँ छ हाम्रो ट्याक्स. वाट इज ट्याक्स भनेर है. ट्याक्स भनेको बेसिकली एउटा कर. नेपालीमा के भनिन्छ ट्याक्सलाई भन्दाखेरि चाहिँ कर है. सायद कर परेर तिर्नु भनेर पनि होला, कर भनिन्छ है. सरी फर द ब्याड जोक है. सो कर भन्छ नेपालमा चाहिँ ट्याक्सलाई कर भनिन्छ, विच वी पे टु द गभर्मेन्ट. सो वाट इज इट? Tax is a compulsory payment by the individual, household, firm, or other institutional unit to the government to meet public expenditure. It is legally imposed by the government, and tax bearer cannot deny paying the same. A tax can be progressive or regressive in nature. So tax भनेको के हो भन्दा बेसिकली गभर्मेन्टलाई पे गर्छ हामीले इन रिटर्न अफ समथिङ, द्याट इज ट्याक्स. जस्तै हामीले धुरी खजाना, हाम्रो नेपालीमा धुरी खजाना भन्छ है. त्यसरी नै क्यापिटल गेन्स ट्याक्स भन्ने हुन्छ. देयर आर भेरियस इन्डाइरेक्ट ट्याक्सेसहरू हुन्छ जुन चाहिँ हामीले जुन पनि सामान किन्नु तपाईँले एमआरपी देख्नुहुन्छ है. त्यहाँ एमआरपीमा तपाईँले देख्नुहुन्छ कि त्यहाँ ट्याक्स एड भएको हुन्छ. अहिलेको करेन्ट ट्याक्स रेजिममा जिएसटी इन्क्लुड भएको छ है. त्यसरी नै तपाईँको इन्कम ट्याक्स है, इन्कम स्ल्याब्सहरू छ, धेरै इन्कम स्ल्याब्सहरू छ. सो इन्कममाथि तिर्ने ट्याक्सलाई इन्कम ट्याक्स भनिन्छ. जुन चाहिँ इन्कममाथि तिरिन्छ सर्टन अमाउन्टदेखि माथि इन्कम छैन त्यो माथि जुन चाहिँ ट्याक्स हुन्छ इन्कम ट्याक्स. जस्तै तपाईँले घरको ट्याक्स हुन्छ घरको ट्याक्स, ल्यान्ड ट्याक्स है. सो त्यसरी गर्दा देयर आर भेरियस टाइप्स अफ ट्याक्सेस विच वी पे टु द गभर्मेन्ट. इट इज कम्पल्सरी इन नेचर or it is compulsory payment by an individual, household, firm, or other institutional unit to the government to meet public expenditure. So tax जुन चाहिँ छ हामीले तिर्ने tax is a revenue of a government. So यो revenueबाट नै government does public expenditure. So what we pay is tax to government. So government को हामीले जुन चाहिँ tax governmentलाई पे गर्दैछौँ that is a revenue of a government. That is revenue of government. So जुन चाहिँ हामीले तिर्दैछौँ गभर्मेन्टलाई ट्याक्स त्यो चाहिँ गभर्मेन्टको के हो रेभेन्यू. अब त्यो रेभेन्यूबाट गभर्मेन्ट डज पब्लिक एक्सपेन्डिचर. जुन चाहिँ पनि एक्सपेन्डिचर गभर्मेन्टले गर्छ द्याट इज रेभेन्यू एक्सपेन्डिचर. द्याट expenditure is done by the government from the income on through taxation policies, right? So it is legally imposed by the government, and tax bearer cannot deny the paying the tax. So income tax suppose you can't deny paying the income tax है. सो तपाईँले धुरी खजाना दिन्छ धुरी खजाना तपाईँले इन्कम ट्याक्स तिर्दिन भनेर हुँदैन. इट इज भेरी कम्पल्सरी इन नेचर. सो बियर क्यान नट डिनाई टु पे द सेम. सो अ ट्याक्स क्यान बी प्रोग्रेसिभ ट्याक्स अर रिग्रेसिभ ट्याक्स. सो बेसिक डिफरेन्स बिट्विन प्रोग्रेसिभ ट्याक्स र रिग्रेसिभ ट्याक्समा के छ भन्दा चाहिँ a tax is termed as progressive when the rate of tax increases in the amount subject to taxation. A real burden of the tax is more on the rich and less on the poor. So layman termमा भन्नु पर्यो नि एउटा लेमन टर्ममा भन्नु पर्यो प्रोग्रेसिभ ट्याक्स र रिग्रेसिभ ट्याक्सको डिफरेन्स चाहिँ के हो भन्दाखेरि चाहिँ प्रोग्रेसिभ ट्याक्स चाहिँ के भन्दाखेरि चाहिँ हायर द इन्कम हायर द ट्याक्स युनिट टु पे. जति मान्छेको इन्कम बेसी हुन्छ जति मान्छेको बेसी इन्कम हुन्छ त्यति नै त्यो मान्छेले गभर्मेन्टलाई ट्याक्स पे गर्नुपर्छ. द्याट इज प्रोग्रेसिभ ट्याक्स. सो बर्डन अफ प्रोग्रेसिभ ट्याक्स इज म्याक्सिमम इन रिचलाई. धनी मान्छेहरूकोमा ज्यादा इन्कम हुन्छ सो दे निड टु पे मच मोर ग्रेटर ट्याक्स टु द गभर्मेन्ट. अनि बर्डन अफ प्रोग्रेसिभ ट्याक्स इज लेस टु पुअर. एक्सक्युज मी है. सो प्रोग्रेसिभ ट्याक्सको नेचरै हो कि हायर
the rate of increase term progressive when the rate of tax increase in the amount subject to taxation, real burden of the tax is more on the rich and less on the poor. यो प्रोग्रेसिभ ट्याक्स धनी मान्छेले बाट ज्यादा ट्याक्स उठाउँछ, गरिब मान्छेकोबाट तपाईँले कम्ती ट्याक्स उठाउनुहुन्छ, द्याट इज प्रोग्रेसिभ ट्याक्स. So rich feels more burden of progressive tax and poor feels less burden. जोस्कोमा बेसी इन्कम छ त्यसले ज्यादा ट्याक्स पे गर्छ, जोस्कोमा कम्ती इन्कम छ त्यसले कम्ती ट्याक्स पे गर्छ. So that is progressive tax. So direct tax are generally progressive in nature. Example income tax. मैले अघि भने सपोज एउटा इन्डिभिजुअलको इन्कम ज्यादा छ भने so he would be paying higher tax. एउटा इन्डिभिजुअलको इन्कम कम्ती छ भने you would be paying lower tax. So त्यही भन्दा for example income tax is an example of progressive tax. Other direct taxes है, अरू direct tax हामीले के हो हामीले चाहिँ corporate tax है, professional tax are some direct taxes which directly त्यो मान्छेको पर्छ जसकोमा चाहिँ बर्डन हुन्छ है. The burden or the incidence means burden or the incidence cannot be shifted. त्यो इन्डाइरेक्ट ट्याक्समा चाहिँ देयर इज शिफ्टिङ अफ बर्डन है. डाइरेक्ट ट्याक्समा चाहिँ यु कान्ट सिफ्ट द बर्डन. डाइरेक्टली जसकोमा छ बर्डन, जसकोमा छ इन्कम त्यसले नै तिर्नुपर्छ. यु कान्ट सिफ्ट द बर्डन. तर इन्डाइरेक्ट ट्याक्समा देयर इज शिफ्टिङ अफ बर्डन अर द शिफ्टिङ अफ इन्सिडेन्स अफ ट्याक्स है. सो रिग्रेसिभ ट्याक्स भनेको चाहिँ के भनेको चाहिँ अ ट्याक्स इज रिग्रेसिभ when it causes a greater burden on poor than on the rich. The rate decreases with an increase in the amount subject to taxation. अब जस्तै प्रोग्रेसिभ ट्याक्स भनेको के हो भन्दाखेरि चाहिँ हायर इन्कम छ हायर ट्याक्स छ हैन, लोअर इन्कम छ लोअर ट्याक्स छ. सो यसमा म्याक्सिमम बर्डन कोलाई छ भन्दाखेरि रिच, म्याक्सिमम बर्डन रिच र पुअरलाई त्यस्तो बर्डन छैन. प्रोग्रेसिभको नेचर यो हो कि it takes maximum amount from the rich and it takes little or no amount from the poor based on their income or based on the capabilities है. so त्यसरी नै रिग्रेसिभ ट्याक्स चाहिँ के हो भन्दाखेरि चाहिँ रिग्रेसिभ ट्याक्सको लेमन टर्ममा भन्नु पर्यो भने चाहिँ रिग्रेसिभ ट्याक्सको बेसिकली लेमन टर्ममा भन्नु पर्यो भने चाहिँ maximum burden on poor and minimum burden on the rich. Thus, example indirect tax like sales tax, service tax. For example, एउटा दोकानमा तपाईं शूज किन्नु जानु भयो रे, त्यो शूज माथि पनि you get some tax हैन. त्यो ट्याक्स जुत्ता किन्नु हुँदैछ, सपोज जुत्ता 600 रुपैयाँ छ, त्यो जुत्तामा ट्याक्स लगायत तपाईको ट्याक्सले गर्दाखेरि चाहिँ जुत्ताको दाम बढेर तपाईको सपोज 6050 रुपैयाँ भयो भने सो यो 6050 त रिचले पनि पे गर्नुपर्छ प्लस पुअरले पनि पे गर्नुपर्छ. सो इट डजन्ट डिस्क्रिमिनेट कि अब रिच छ यो रिचले ज्यादा ट्याक्स पे गर्नुपर्छ र पुअरले कम्ती ट्याक्स पे गर्नुपर्छ. व्हाट आई एम ट्राइङ टु से इज जुन चाहिँ यो शूज छ, यो शूज छ त्यसको शूजको प्राइस 600 रुपीस छ अरे, यसमा ट्याक्स लागिन्छ. सो ट्याक्स सपोज लगाएर त्यो जुत्ताको दाम या शूजको दाम 650 भयो भने and when someone goes and buys that shoe, so rich has to pay 650. धनी मान्छेले पनि 650 रुपैयाँ नै त्यो जुत्ताको दाम लगाएर त्यो जुत्ता किन्नु पर्यो र पुअरले पनि 650 रुपैयाँ लगाएर नै त्यो दाम किन्नु पर्यो, जुत्ता किन्नु पर्यो. सो हियर वी क्यान सी कि 650 रुपीजमा बर्डन रिचलाई कम्ती आउँछ. यही 650 रुपीजमा पुअरलाई बर्डन ज्यादा छ. सो यो प्रकारको फिचर भएको ट्याक्स इज रिग्रेसिभ ट्याक्स है. So
के रहेछ भन्दा प्रोग्रेसिभ ट्याक्स भनेको चाहिँ सिम्पल ल्याङ्ग्वेज एकपल्ट रिभिजन कि burden is more on the rich and burden is less on the poor. Higher income, higher tax rate, lower income, lower tax rate. Right? त्यसरी नै रिग्रेसिभको के हो भन्दाखेरि चाहिँ burden on the poor is more, burden on the rich is less. है that example of regressive tax is sales tax. Suppose मैले तपाईँले example चाहिँ shoes किन्दाको example I gave you. So this is layman term मा progressive र regressive को definition के हो. So there are other types of taxes like ad valorem taxes. So ad valorem जब पनि आउँछ valorem value tax on the value added. किनभने add addition value on the value, right? So whenever there is tax on the value added of something, value addition, that is known as the ad valorem tax. Tax levied as a percentage of a value of an item, it is imposed on and not on the item's quantity, size, weight, or other such factors. GST, custom duty, etc. are example of an ad valorem tax. जब पनि एउटा भ्यालु चाहिँ product मेथडमा product method of GST, what is product method of national income calculation या product method of GDP calculation मा as said कि value मा as soon as value gets increasing, value addition जब हुन्छ तब त्यो माथि जुन चाहिँ ट्याक्स लागिन्छ that is known as ad valorem tax. So simple definition ad valorem को के हो भन्दा चाहिँ भ्यालु माथि जब ट्याक्स लागिन्छ, tax added on the value added or on the value addition of something and not on the basis of quantity, size or weight, this type of tax is known as ad valorem tax. The example of ad valorem taxes are GST, custom duty, etc. are examples of ad valorem tax. Right? So, ad valorem को basic definition के हो भन्दाखेरि जब पनि value addition मा कुनै पनि चीजको value addition मा tax लगाइन्छ, that is ad valorem tax. The specific tax भनेको unlike ad valorem tax, when the tax is levied on the commodity on the basis of its unit. Suppose ad valorem को मैले भने तपाईलाई कि भ्यालु एडिसनमा ट्याक्स लगाइन्छ, कुनै पनि चीजको भ्यालु एडिसनमा ट्याक्स लगाइन्छ, द्याट इज एड भ्यालुम ट्याक्स. र स्पेसिफिक ट्याक्सको कुनै पनि साइज, वेट, क्वान्टिटी यो माथि ट्याक्स लगाइन्छ, द्याट इज नोन एज स्पेसिफिक ट्याक्स. स्पेसिफाई गर्दैछ नि त, साइजमा ट्याक्स स्पेसिफाई गर्दैछ, so वेटमा स्पेसिफाई ट्याक्स गर्दैछ, क्वान्टिटीमा स्पेसिफाई ट्याक्स, thus it is known as a specific tax on the basis of unit, size or weight and not on its value. It is termed as a specific tax. Example include excise duty on liquor, right? Product. A specific tax is regressive in nature. Basically, regressive in nature. Our regressive को के हो भन्दाखेरि कि incidence or the burden is more on poor and less on rich. So regressive tax. So add specific tax को nature चाहिँ कस्तो छ भन्दाखेरि it's regressive in nature. You need to know this. You need to know this कि यो आउँछ कि specific tax को nature कस्तो छ भन्दाखेरि चाहिँ it's very important to know for you कि specific tax has regressive nature. So next छ हाम्रो direct tax. So what is this direct tax भन्दाखेरि चाहिँ direct सिद्धा सिद्धि, direct भनेको के सिद्धा सिद्धि है. So tax is levied on and collected from the same person. एउटा इन्डिभिजुअल चाहिँ सपोज ए र गभर्नमेन्टले ट्याक्स लगाउँदैछ यो ए माथि नै, जब गभर्नमेन्टले ट्याक्स लगाउँदैछ ए माथि नै, ट्याक्स इज लिभाइड अन द सेम पर्सन द्याट इज ए एन्ड एले पनि गभर्नमेन्टलाई ट्याक्स तिर्दैछ, सो द्याट इज डाइरेक्ट ट्याक्स. है. So what is this direct tax भन्दाखेरि
व्हाट इज डाइरेक्ट ट्याक्स भन्दाको चाहिँ इन्डिभिजुअल ए छ, ए माथि ट्याक्स कसले लाउँदैछ भन्दाखेरि चाहिँ गभर्मेन्टले लाउँदैछ, गभर्मेन्ट इज इम्पोजिङ अर कलेक्टिङ ट्याक्स फ्रम ए, गभर्मेन्टले एलाई ट्याक्स लाउँदैछ र एले नै गभर्मेन्टलाई ट्याक्स तिर्दैछ, द्याट इज डाइरेक्ट ट्याक्स, इज लिभाइड एन्ड कलेक्टेड फ्रम द सेम पर्सन, इज लिभाइड भनेको लगाउनु या फिर त्यो माथि ट्याक्स माग्नु या फिर लगाउनु, इज अ लिभाइड एन्ड इज कलेक्टेड फ्रम द सेम पर्सन, र त्यही मान्छेले नै ट्याक्स तिर्दैछ, द्याट इज डाइरेक्ट ट्याक्स, फल्स अन द सेम पर्सन। इन्कम ट्याक्स जस्तै एउटा ए छ अरे, ए को इन्कम सपोज पर मन्थ 40,000 50,000 पर मन्थ छ अरे, ए को इन्कम पर मन्थ 50,000 छ अरे, सो 50,000 को एनुअल गरेर एउटा ट्याक्स लाग्छ, सो गभर्मेन्ट इम्पोज अ ट्याक्स अन ए, द्याट इज इन्कम ट्याक्स। ए इन्डिभिजुअल को 50,000 इन्कम माथि गभर्मेन्ट इम्पोज अ इन्कम ट्याक्स, so this income tax imposed on A, income 50,000 per month ले गर्दा annual मा जति tax A pays to the government, that is direct tax। corporation tax एउटा company या फिर एउटा organization ले जुन चाहिँ tax pay गर्छ government, that is direct tax। property tax etc, all this direct tax, all these are direct tax। so important feature के हो भन्दाखेरि चाहिँ डाइरेक्ट ट्याक्स may help in reducing inflation। so suppose इन्फ्लेसन, मैले हिजो इन्फ्लेसन टपिक पढ्दा मैले भनेको थिएँ कि जब पनि मनी सप्लाई मार्केटमा ज्यादा हुन्छ तब इन्फ्लेसन बढेर जान्छ। दस एउटा फिस्कल पोलिसी मेजर्स गभर्मेन्टको के हो भन्दाखेरि चाहिँ रिड्युसिङ द इन्फ्लेसन भाया ट्याक्सेसन पोलिसिज। सो व्हेन गभर्मेन्ट इन्क्रिज दिस डाइरेक्ट ट्याक्स, जब डाइरेक्ट ट्याक्स इन्क्रिज गर्छ, से इन्कम ट्याक्समा इन्क्रिज गर्छ, सो इन्कम ट्याक्समा इन्क्रिज गर्यो भने सो त्यसकोमा लेस मनी सप्लाई हुन्छ, हातमा मनी कम्ती हुन्छ हैन। सो जब मनी कम्ती हुन्छ स्पेन्डिङ कम्ती हुन्छ, जब स्पेन्डिङ कम्ती हुन्छ मनी सप्लाई कम्ती हुन्छ, जब मनी सप्लाई कम्ती हुन्छ इन्फ्लेसन कम्ती हुन्छ। सो मे हेल्प इन रिड्युसिङ इन्फ्लेसन। सो डाइरेक्ट ट्याक्स के हो भन्दाखेरि लिभाइड अन द सेम पर्सन, कलेक्टेड अन द सेम पर्सन, बर्डन इज अन द सेम पर्सन, बर्डन इज नट शिफ्टेड। गभर्मेन्टले एलाई ट्याक्स लाउँदैछ है र एले नै गभर्मेन्टलाई ट्याक्स दिँदैछ, एले कसैमाथि बर्डन सिफ्ट गरेको छैन, एले कसैमाथि इन्सिडेन्स अफ ट्याक्स दिएको छैन या फिर बर्डन अफ ट्याक्स दिएको छैन। कलेक्टेड बाई लिभाइड इन द सेम पर्सन, कलेक्टेड फ्रम द सेम पर्सन इज अ डाइरेक्ट ट्याक्स है। इक्जाम्पल इन्कम ट्याक्स, कर्पोरेट ट्याक्स, प्रपर्टी ट्याक्स। अर्को इम्पोर्टेन्ट कन्सेप्ट चाहिँ इन्डाइरेक्ट ट्याक्स। इन्डाइरेक्ट ट्याक्स चाहिँ किन, ट्याक्स इज लिभाइड अन द पर्सन एन्ड कलेक्टेड फ्रम अदर पर्सन। सपोज ए माथि गभर्मेन्टले ट्याक्स लाउँदैछ, ए माथि गभर्मेन्टले ट्याक्स लाउँदैछ, तर एले त्यो बर्डन बी माथि शिफ्ट गरिदिन्छ, बीले फेरि त्यो बर्डन सी माथि शिफ्ट गरिदिन्छ र अल्टिमेटली सीले ट्याक्स गभर्मेन्टलाई तिर्दैछ भने दिस इज कल्ड इन्डाइरेक्ट ट्याक्स अर शिफ्टिङ अफ बर्डन। फेरि एकपल्ट हाइलाइट गरेर बढाइन्छु। देयर इज ए, गभर्मेन्टले एलाई ट्याक्स लगायो है, तर त्यो एले शिफ्ट गरेर त्यो बर्डन बी माथि दियो, शिफ्टिङ अफ बर्डन अर इन्सिडेन्स अफ ट्याक्स है। त्यसको भन्दा फेरि बीले पनि शिफ्ट गरेर सी माथि त्यो बर्डन दियो ट्याक्सको, र फाइनली व्हेन सी पेज द ट्याक्स टु द गभर्मेन्ट, दिस टाइप अफ ट्याक्स इज नोन एज इन्डाइरेक्ट ट्याक्स, वेयर इट मेन्सन्स tax is levied on the person and collected from another person। सपोज ए मा ट्याक्स लिभाइड गर्दैछ गभर्मेन्टले, तर कलेक्ट कसकोबाट गर्दैछ भन्दाखेरि चाहिँ कलेक्ट सी कोबाट गर्दैछ। दिस टाइप अफ ट्याक्स इज नोन एज चाहिँ इन्डाइरेक्ट ट्याक्स है। त्यो एउटा के हो, फल्स अन डिफरेन्ट पर्सन, फल अन डिफरेन्ट पर्सन। इक्जाम्पल जीएसटी, स्टेट एक्साइज ड्युटी, कस्टम ड्युटी, all these are example of indirect tax, that is consumer final bottom। जस्तै गभर्मेन्टले ट्याक्स लगाइदिन्छ प्रड्युसर्सलाई है। गभर्मेन्टले के गर्छ भन्दाखेरि चाहिँ क्लासिक इक्जाम्पल दिन्छु है, मजाले एकपल्ट मजाले सम्झाउँछु कि कसरी भनेर। ए र बीमा मैले त इक्जाम्पल दिएँ एबिसीमा, तर अलिकति प्र्याक्टिकल वेमा आई विल ट्राई टु मेक थिङ्स क्लियर टु यु है। सपोज यो इक्जाम्पल फर जीएसटी है, यो जीएसटी ट्याक्स सपोज गभर्मेन्टले
एउटा प्रड्युसर माथि जसले प्रड्युस गर्दैछ त्यो माथि ट्याक्स लगाइदिए रे एन्ड प्रड्युसरले त्यो जुन चाहिँ ट्याक्स छ नि त्यसलाई थपेर को माथि लगाइदिन्छ त्यसको बर्डन भन्दाखेरि चाहिँ होलसेलरलाई अब होलसेलरले कोलाई दिन्छ भन्दा चाहिँ रिटेलरलाई रिटेलरले कोलाई दिन्छ फाइनल कन्ज्युमरलाई नौ अब हेर्नुहोस् तपाईँले आफै कि गभर्मेन्टले लिभाइ गरेको थियो indirect tax को definition clear cut. Tax is levied on one person, but tax is collected from some other person. That is, tax burden falls on different person. So government ले tax लगाएको थियो producer माथि. So producer somehow shifted the burden of the tax to the wholesaler. अब wholesaler ले कोला गर्यो retailer लाई, and retailer ले कोला finally the tax को burden दियो consumer लाई. So there is shifting of burden. It is levied. It is levied on the producer. Tax is levied on the producer, but it is collected from the consumer. So this type of tax is known as indirect tax. So next, direct tax. Some of the direct tax are personal tax. That is, it is governed by the Income Act. That is 1961 को तपाईले यो पनि हुन्छ कि पर्सनल ट्याक्स फल्स अन्डर विच एक्ट भनेर इम्पोर्टेन्ट लाइन छ यो याद गरेर राख्नुहोस् इट इज गभर्न बाइ एन इन्कम ट्याक्स एक्ट पर्सनल ट्याक्स इज गभर्न बाइ विच एक्ट भनेर क्वेसन चाहिँ पर्सनल ट्याक्स इज गभर्न बाइ द इन्कम एक्ट 1961 इट इज लिभाइड अन द ट्याक्सेबल इन्कम ग्रस इन्कम माइनस स्ट्यान्डर्ड डिडक्सन एन्ड एक्जम्पसन अलाउड एज पर द आइटी एक्ट यस्तो भित्र जानु जरुरत छैन तपाईले अलि बेसिक यही बुझ्नुहोस् कि डाइरेक्ट ट्याक्स भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ ए माथि सपोज गभर्मेन्टले ट्याक्स लगाउँदैछ भने एले जब गभर्मेन्टलाई ट्याक्स पे गर्दैछ द्याट इज डाइरेक्ट ट्याक्स एक्जाम्पल पर्सन इन्कम ट्याक्स इज लिभाइड अन द is levied on the same person and the same person pays a tax to the government. It can't be shifted or the incidence of burden or can't be shifted. It is governed by which act भन्दा चाहिँ IT Act कतिको 1961 को this is much is enough right so अरु तपाईले त्यस्तो नेसेसरी छैन यति याद गर्नु एकदमै इम्पोर्टेन्ट छ पर्सनल ट्याक्स को excuse me र अर्को छ corporate tax so corporate tax is also an example of direct tax so you may be getting the questions you may get the questions in the exams key which among the following is a direct tax भनेर so direct tax को के रहेछ भन्दाखेरि एउटा इन्कम ट्याक्स एउटा पर्सनल ट्याक्स एउटा हो corporate tax professional tax these are all are income direct tax so you may get questions कि direct tax मा कुन चाहिँ tax belong गर्छ so त्यसमा GST पनि हाल्दैछ GST is not a direct tax stamp duty is not a direct tax excise duty is not a direct tax so यस्तो खालको क्वेशन्स आउँछ त्यही कारण मैले corporate tax हाल्दै so it basic just idea हुनु कि what is corporate tax what is personal income tax है so corporate tax it is levied on the profit earned by the companies एउटा कम्पनी छ यो कम्पनी छ यदि यो कम्पनीको प्रफिट माथि जुन चाहिँ ट्याक्स लगाइन्छ बाइ द गभर्नमेन्ट दैट इज नोन एज चाहिँ कर्पोरेट ट्याक्स है सिम्पल छ सिम्पल के छ कर्पोरेट ट्याक्स भने के हो भन्दाखेरि चाहिँ इट इज लिभाइड अन द प्रफिट अर्न बाइ द कम्पनी सो से देयर इज कम्पनी ए सो कम्पनी ए ले प्रफिट त्यो साल बनाए अरे 100 रुपैयाँ अब यो 100 रुपैयाँ प्रफिट हो नि त सो यो जो प्रफिट माथि गभर्नमेन्टले ट्याक्स माग्छ सो त्यो ट्याक्स यो 100 रुपैयाँ माथि जुन चाहिँ ट्याक्स दिन्छ बाइ कम्पनी ए this is known as corporate tax. For taxation purpose, a company is treated as a separate entity and thus it must pay separate tax different from the personal tax of its owner. So, यो corporate tax त त्यो कम्पनीले दिन्छ सो कम्पनी को नाम छ ए कम्पनी ए है तर कम्पनीको ओनर छ से एक्स सो नाउ
कम्पनी ए ले आफ्नै एउटा ट्याक्स दिन्छ, द्याट इज कर्पोरेट ट्याक्स। एन्ड यो एक्स ले पनि आफ्नो, एक्स एउटा ओनर हो, यो ओनरले पनि आफ्नो ट्याक्स दिन्छ, द्याट इज पर्सनल इन्कम ट्याक्स अन द पर्सनल इन्कम ट्याक्स अन हिज इन्कम। सो है यति बुझ्नु भने यो कम्पनीज बोथ पब्लिक एन्ड प्राइभेट विच आर रेजिस्टर्ड इन इन्डिया अन्डर कम्पनीज अमेन्डमेन्ट एक्ट 2019 आर लायबल टु पे कर्पोरेट ट्याक्स। यो पनि इम्पोर्टेन्ट छ, यो एउटा बुझ्नुभन्दा बेसी यु निड टु नो कि एउटा कन्सेप्ट होइन, यो एउटा तपाईँले मग गर्नु जस्तै हो। यी कम्पनीज बोथ पब्लिक एन्ड प्राइभेट कम्पनीज, बोथ पब्लिक एन्ड प्राइभेट कम्पनीज which are registered in India under the Kunchat Companies Amendment Act 2090 are liable to pay corporate tax. So, private companies also, public companies, they need to pay the tax, right? So, फेरि यो एकपल्ट बुझाउँछु corporate tax एउटा क्याच के हो भनेको चाहिँ corporate tax is levied on the profit earned by the company. अब यो यसको क्याच के छ भनेको चाहिँ say there is company A. Let me use this, है say there is this company A. यो कम्पनी ए छ, यो कम्पनी ए माथि यसको प्रफिट 100 रुपीज थियो, जुन चाहिँ यो प्रफिट माथि गभर्नमेन्टले ट्याक्स मगाएको थियो, त्यो ट्याक्स कम्पनी ए ले जब पे गर्यो, गभर्नमेन्ट ट्याक्स भनेको कम्पनी ए ले पे गर्यो, द्याट इज नोन एज कर्पोरेट ट्याक्स है। तर क्याच इज हियर कि for taxation purpose a company is treated as a separate entity and thus it must pay a separate tax different from the personal income tax of its owner. Say company को नाम यो जुन चाहिँ ए कंपनी छ, त्यो कंपनी ए कंपनी हो, कंपनी को नाम ए कंपनी हो, कंपनी pays a tax on its profit that is known as corporate tax. Company A pays a tax to the government on its profit that is company corporate tax. तर त्यो कंपनी ए को ओनर चाहिँ को भन्दा चाहिँ एक्स हो। नौ जब यो एक्स ओनरले ट्याक्स पे गर्छ, that is not personal tax on his income. So both are different. कंपनी ए छ, कंपनी ए को ओनर एक्स हो, कंपनी ए ले प्रफिट में जुन ट्याक्स पे गर्छ दैट इज कर्पोरेट ट्याक्स। तर त्योबाट पनि एक्स ओनर अफ ए ले पनि ट्याक्स पे गर्छ, दैट इज पर्सनल इन्कम ट्याक्स। सो बोथ आर सेपरेट एन्टिटी एन्ड बोथ नीड टु पे द ट्याक्स। यो चाहिँ इज द क्याच है। सो नेक्स्ट टपिक छ वेल्थ ट्याक्स। वेल्थ ट्याक्स चाहिँ के हो भन्दाखेरि चाहिँ it was governed by the Wealth Tax Act 1957. So you may get questions कि जस्तै अघिको personal income tax है, it is governed by which act भन्दाखेरि चाहिँ IT Act 1961 है। पर्सनल इन्कम ट्याक्स कुन चाहिँ एक्टले गर्दाखेरि चाहिँ IT Act इन्फर्मेसन के अरे इन्कम ट्याक्स एक्ट 1961। त्यसरी नै वेल्थ ट्याक्स चाहिँ 1957 को इट वाज लिभाइड वाज, अब वेल्थ ट्याक्सलाई सायद एलिमिनेट गरेको छ होला है, wealth tax is not there anymore. It was levied on the net wealth owned by an individual. So definition of wealth includes land, building, motor cars, golds, silver, cash in hand, gold, rand and 50,000. So wealth tax, so what does it include? But maybe sometimes question ma hunu सक्छ, so यो पनि अलिकति तपाईले याद गर्नु भएको छ राम्रो। Definition of wealth includes land, building, motor cars, गाडी घोडा, gold, silver, cash in hand, excess of 50,000 is all does include in wealth है। तो अर्को छ तपाईको प्रोफेसनल ट्याक्स। व्हाट इज दिस प्रोफेसनल ट्याक्स भन्दाखेरि चाहिँ प्रोफेसन भनेको अकुपेसन अफ प्रोफेसन, व्हाट यू आर डुइङ प्रोफेसन है। इट इज लिभाइड एन्ड कलेक्टेड बाय द स्टेट गभर्नमेन्ट अनलाइक अदर डाइरेक्ट ट्याक्स। सो अब क्याच यहाँनिर छ तपाईहरुको कि it is levied and collected by the state government. So question may arise, professional tax is collected by central government or state government. So you need to know कि central government ले professional tax collect गर्दैन, it is collected and levied by state government. So this is an important aspect.
यस्तो सानसानो कुरा है एक्जामिनेसन्समा आउँछ है कि प्रोफेसनल ट्याक्स इज लिभाइड and collected by the state government, unlike other direct taxes. So what were these other direct taxes भन्दाखेरि जब पनि म इन्डाइरेक्ट ट्याक्स गर्छु त्यतिखेर म समरी दिन्छु त्यतिखेर म भन्छु है सो प्रोफेसनल ट्याक्स इज लिभाइड एन्ड कलेक्टेड बाई द स्टेट गभर्मेन्ट अनलाइक अदर डाइरेक्ट ट्याक्सेस where other direct taxes are collected and levied by the central government. It is imposed on the professionals or the employees who earn salary. Example of professional tax plays include CA, चार्टर अकाउन्टेन्ट डक्टर्स लयर्सहरूले जुन चाहिँ आफ्नो इन्कम या फिर त्यो प्रोफेसनमा ट्याक्स पे गर्छ द्याट इज नोन एज चाहिँ प्रोफेसनल ट्याक्स प्रोफेसनल ट्याक्स विच इज लिभाइड एन्ड पेड बाई द which is levied and collected by the state government. So let me यहाँनिर म एकदम तपाईँलाई एउटा छोटकरीमा आई वुड लाइक टु कि डाइरेक्ट ट्याक्स छ डाइरेक्ट ट्याक्सको के हो भन्दाखेरि चाहिँ लिभाइड अन द सेम पर्सन एन्ड कलेक्टेड फ्रम द सेम पर्सन एक्सक्युज मी इक्जाम्पल ए छ ए माथि गभर्मेन्टले ट्याक्स लिभाइ गर्दैछ भने एले गभर्मेन्टलाई ट्याक्स दिँदैछ भने द्याट इज डाइरेक्ट ट्याक्स द्याट इज लिभाइड एन्ड कलेक्टेड फ्रम द सेम पर्सन इक्जाम्पल अफ डाइरेक्ट ट्याक्स चाहिँ के रहेछ भन्दाखेरि चाहिँ पर्सनल इन्कम ट्याक्स यसको इम्पोर्टेन्ट पोइन्ट यु निड टु नो के हो भन्दाखेरि चाहिँ पर्सनल इन्कम ट्याक्सको चाहिँ यो चाहिँ कसले चाहिँ कस्तो प्रकारले गभर्न हुन्छ भन्दाखेरि चाहिँ गभर्न बाई इन्कम ट्याक्स एक्ट 1961. So it is progressive in nature. अर्को ट्याक्स डाइरेक्ट ट्याक्सको इक्जाम्पल छ तपाईँको कर्पोरेट ट्याक्स जुन चाहिँ के हो भन्दाखेरि चाहिँ कम्पनीले प्रफिट अर्न गरेको हुन्छ त्यो प्रफिटमाथि जुन चाहिँ ट्याक्स लाग्छ द्याट इज कर्पोरेट ट्याक्स है सो कर्पोरेट ट्याक्स चाहिँ कम्पनी ए छ त्यो कम्पनी एले आफ्नो प्रफिटमाथि ट्याक्स दिन्छ गभर्मेन्टलाई द्याट इज कर्पोरेट ट्याक्स र आफ्नो कम्पनीको ओनर चाहिँ एक्सले पनि पर्सनल इन्कम ट्याक्स पे गर्छ सो बोथ आर डिफरेन्ट एन्टिटी हियर इज अ क्याच यु निड टु नो है के हो अर्को छ तपाईँको वेल्थ ट्याक्स सो सायद अहिले आई नट भेरी मच क्लियर कि वेल्थ ट्याक्स छैन तर पनि वेल्थ ट्याक्स एउटा डाइरेक्ट ट्याक्स हो एउटा प्रोफेसनल ट्याक्स इम्पोर्टेन्ट प्रोफेसनल ट्याक्स हो के हो भन्दाखेरि चाहिँ इम्पोर्टेन्ट कर्पोरेट ट्याक्सको एउटा इम्पोर्टेन्ट पार्ट पनि छ कि इट इज गभर्न्ड बाई कम्पनीज अमेन्डमेन्ट एक्ट 2019 यो इम्पोर्टेन्ट कन्सेप्ट हो एउटा इम्पोर्टेन्ट कम्पोनेन्ट अफ द इक्जाम हो यहाँबाट क्वेसन बनिन सक्छ र प्रोफेसनल ट्याक्स इज लिभाइड Professional tax is levied and collected by state government, unlike other direct taxes. Right? So these are the catch over here. Professional tax example, state government ले लिन्छ, state government ले collect गर्छ, है स्टेट गभर्मेन्टले कलेक्ट गर्छ र इक्जाम्पल लयर्स चार्टर अकाउन्टेन्ट्स है डक्टर्स जुन चाहिँ त्यसकोबाट ट्याक्स वसुल गर्छ या फिर ट्याक्स लिन्छ द्याट इज कल्ड यो ट्याक्स है सो फेरि पनि एकपल्ट डाइरेक्ट ट्याक्स मैले बुझाइदिएँ कि वाट इज डाइरेक्ट ट्याक्स भनेर लिभर एन्ड कलेक्टेड फ्रम द सेम पर्सन बर्डन इज नट सिफ्टेड पर्सनल ट्याक्सको एउटा इम्पोर्टेन्ट कन्सेप्ट के भनेको चाहिँ गभर्न बाई इन्कम ट्याक्स एट 1961 है इट इज भेरी प्रोग्रेसिभ इन नेचर corporate tax on the profit earned
है ट्याक्स कर्पोरेट ट्याक्स अन द प्रफिट अर्नमा चाहिँ जुन ट्याक्स लाग्छ द्याट इज र excuse me है कर्पोरेट ट्याक्स र पर पर्सनल इन्कम ट्याक्स दोज आर बोथ डिफरेन्ट एन्टिटी है वेल्थ ट्याक्स विच इज नट नाउ टुडे एट प्रेजेन्ट है यो कर्पोरेट ट्याक्स केले गभर्न गर्छ भन्दाखेरि चाहिँ कम्पनीज अमेन्डमेन्ट एक्ट 2019 है प्रोफेसनल ट्याक्स इज लिभाइड एन्ड कलेक्टेड बाई स्टेट गभर्मेन्ट अनलाइक अदर ट्याक्सेस लाइक होइन अनलाइक अदर ट्याक्सेस लाइक other direct taxes like personal income tax, corporate tax, right? A professional tax is levied by the and collected by the state government, unlike other taxes in which other direct taxes are levied and collected by the central government. So you basic हो र अब indirect tax. So what is indirect tax? Indirect tax again there is shifting of burden or the incidence of tax is felt by a different person and is levied on a different person. Suppose A लाई tax लगाएको छ भने त्यो A ले B लाई shift गर्छ, B ले shift लाई shift गर्छ, C ले D लाई shift गर्छ, ultimately burden E माथि जुन चाहिँ E ले tax pay गर्छ, that is known as say indirect tax. It is a tax whose impact and incidence fall on the different person. Indirect tax are imposed on goods and commodities. Examples: custom duty, GST, value added, entertainment tax, stamp duty, excise, etc. These are some of the examples. So, तपाईँले basic exam मा आउनु सक्छ कि direct tax मा what does it include भन्दाखेरि चाहिँ एउटा पर्सनल इन्कम ट्याक्स, एउटा तपाईँको प्रोफेसनल ट्याक्स, एउटा तपाईँको कर्पोरेट ट्याक्स होइन. त्यसरी नै अब इन्डाइरेक्ट ट्याक्सहरू के हो भन्दाखेरि चाहिँ कस्टम ड्युटी, जिएसटी, भ्यालु एडेड ट्याक्स, भ्याट जसलाई चाहिँ भ्याट भन्छ, भ्याट भ्यालु एडेड ट्याक्स, एन्टरटेनमेन्ट ट्याक्स, स्ट्याम्प ड्युटी, excise duty. These all are indirect tax. So you need to know ki which among the following are indirect taxes and which among the following are direct taxes. So you तपाईलाई थाहा हुन पर्छ कि यस्तो क्वेशन आउँछ कि which among the following are direct tax भनेर. So त्यसमा various जम्बल अफ दिएको जस्तै कर्पोरेट ट्याक्स, स्ट्याम्प ड्युटी, एक्साइज ड्युटी, कस्टम ड्युटी, भ्याट भनेर. सो युल द्याट पर्सनल इन्कम ट्याक्स इज अ डाइरेक्ट ट्याक्स. त्यसरी नै फर द्याट यु निड टु नो कि डाइरेक्ट ट्याक्समा कुन चाहिँ कम्पोनेन्ट इन्क्लुड हुन्छ, कुन चाहिँ ट्याक्स, र इन्डाइरेक्ट ट्याक्समा कुन चाहिँ है. अपार्ट फ्रम द्याट नाउ मोस्ट इम्पोर्टेन्ट गुड्स एन्ड सर्भिस ट्याक्स. मोस्ट पिपल हेभ हर्ड अबाउट द गुड्स एन्ड सर्भिस ट्याक्स है. यो सायद तपाईँले पोलिटीको च्याप्टरमा पनि एउटा 101st कन्स्टिट्युसन 101st कन्स्टिट्युसन अमेन्डमेन्ट एक्टमा पढ्नुहुन्छ कि 101st कन्स्टिट्युसन अमेन्डमेन्ट एक्ट चाहिँ 2016 or 17 है, 2017 आई गेस 2017 मा यो भएको थियो भनेर है. So with an intention to have a one nation tax, this is the most important catch, a one nation tax. With an intention to have a one nation tax system, goods and service tax as an indirect tax was introduced on 1st July 2050 and is applicable throughout India. So goods and service tax चाहिँ कस्तो प्रकारले नाम दिएको छ, one nation one tax भनेर. one nation one tax भनेर goods and service लाई एउटा भनेको थियो है. So it replaced a multiple number of cascading effect. Cascading effect, tax on tax. What is cascading effect है, एउटा important concept. What is this cascading effect? Cascading effect भनेको चाहिँ जुन चाहिँ यो cascading effect छ, यो cascading effect भनेको चाहिँ tax on tax. Tax माथि tax जब तिरिन्छ, tax on tax, that is known as cascading effect. Cascading भनेको चाहिँ एउटा ट्याक्स त तिर्दैछ, सपोज त्यो ट्याक्स माथि अझै एउटा ट्याक्स तिर्नु हुँदैछ नि, that is known as cascading effect. So GST को मेन मोटिभै यही थियो कि to remove or to eliminate this cascading effect. GST came into being as a one nation one tax, right? It replaced a multiple number of cascading taxes levied by the central and state government. It was introduced as a constitution first 101st Act 2007 following the passage of 127 Constitution Amendment Bill. Act चाहिँ कतिले भन्दाखेरि चाहिँ अमेन्डमेन्ट एक्ट चाहिँ 101st Constitution Amendment Act, बिल चाहिँ कब बन्यो एक्टबाट भन्दाखेरि चाहिँ 122nd Constitution Amendment Bill.
So यो एउटा इम्पोर्टेन्ट फ्याक्चुअल छ, यु निड टु नो इट कि it was introduced as constitution in the 101st Constitutional Amendment Act and was passed in 102nd Amendment Bill. Excuse me. The Constitution Amendment provided concurrent powers to both center and the state for levying GST. Now, what is this concurrent power? है यो पनि एउटा इम्पोर्टेन्ट कन्सेप्ट छ, यो एउटा पोलिटीको पार्ट पनि हो है, पोलिटीको पार्ट पनि हो. इभन देन आई विल ट्राई यसमा अलिकति एक्सप्लेन गर्नु, ताकि कुनै पनि टर्मिनोलोजी जहीँ पनि भेट्दा यु निड टु नो कि अलिकति बेसिक जिस्ट अफ इट. जहाँ पनि जुनै पनि टपिक पाउँछ, जस्तै अल द सब्जेक्ट चाहिँ जब पनि यो कम्पिटेटिभ फिल्डको लागि प्रिपेयर हामी सबै एस्पिरेन्ट्सहरूले गरिन्छ है, तपाईँहरूले पनि गर्नुहुँदैछ र मैले पनि गर्दै थिएँ या फिर गर्दैछु है. यो फिल्डमा चाहिँ कुनै पनि टपिक जहाँ पनि कोरिलेट भइरहेको हुन्छ, न्युज पेपरमा हेर्नुहोस्, चाहे तपाईँ डे टु डे लाइफमा हेर्नुहोस्, या फिर कुनै पनि सब्जेक्ट पढ्नुहुँदैछ, यु क्यान कनेक्ट वान सब्जेक्ट विथ द अनदर. त्यो इन्टर कनेक्टेडनेस अफ द सब्जेक्ट हुन थालिन्छ है. पोलिटीमा इकोनोमी हिस्ट्री, मोडर्न हिस्ट्री, एन्सियन्ट हिस्ट्रीमा जेनरल साइन्स, जियोग्राफी. सो हर इन्भाइरोमेन्टमा जियोग्राफी हर चिजमा इन्टर कनेक्टेड. त्यसरी अहिले वी आर टकिङ अबाउट गुड्स एन्ड सर्भिस ट्याक्स इन टर्म्स अफ इकोनोमी. त्यसरी अघि हामीले कन्सोलिडेटेड फन्ड अफ इन्डिया आएको थियो है, त्यसरी नै हामीले पब्लिक अकाउन्ट आएको थियो जो पोलिटीको कन्सेप्टहरू थियो. त्यसरी नै अहिले कन्करेन्ट आयो. वाट इज कन्करेन्ट पावर भनेको चाहिँ, अहिले अलिकति बेसिक्स मात्रै भन्छु. गभर्मेन्टको 3टा लिस्ट छ है. वाट आर दोज भन्दाखेरि चाहिँ युनियन लिस्ट, स्टेट लिस्ट र कन्करेन्ट लिस्ट. युनियन लिस्टमा जुन चाहिँ सब्जेक्ट्सहरू छ, जुन चाहिँ युनियन लिस्टमा जुन चाहिँ तपाईँको सब्जेक्ट्सहरू छ, त्यो सब्जेक्ट्सहरूमा जुन चाहिँ पावरेबल राइट छ, त्यो सब्जेक्टमा ल बनाउने राइट छ. युनियन लिस्टमा सर्टन सब्जेक्ट से 97, आई गेस, आई डोन्ट ह्याभ त्यस्तो क्रिप्स वेमा कि कतिवटा सब्जेक्ट छ भनेर, प्रोभाब्ली 97 सब्जेक्ट्स होला. त्यो 97 सब्जेक्ट्समा जुन चाहिँ पावर ल बनाउने, रुल बनाउने पावर छ, द्याट फल्स अन्डर द सेन्टर है. र स्टेट लिस्टमा तीनटा लिस्ट छ. वाट आर दोज लिस्ट भन्दा कन्करेन्ट लिस्ट, युनियन लिस्ट र स्टेट लिस्ट. युनियन लिस्टमा गभर्मेन्ट, सेन्ट्रल गभर्मेन्ट हैज द पावर टु मेक लज. स्टेट लिस्टको सब्जेक्टमा स्टेट हैज द पावर टु मेक लज. र कन्करेन्ट लिस्टमा बोथ द सेन्टर and state has the power to make laws. So let me highlight it. Concurrent मा के हुन्छ भन्दाखेरि चाहिँ both the center and the state have the power to make laws है. Union list मा only center has the power to make laws. State मा state has the power to make laws. तर concurrent list मा चाहिँ who has the power? Concurrent list मा चाहिँ both the center and the state have the power to make laws. Thus Constitution Amendment provided concurrent powers, एकदम important, concurrent powers to both the center and state for levying GST. GST levy गर्नुको लागि, that is goods and service tax, which is one nation one tax, levy गर्नुको लागि चाहिँ त्यो कुन चाहिँ लिस्टमा हाल्यो भने भन्दाखेरि चाहिँ it levied on the concurrent list where both center and the state can make laws with regards to GST. So, through this amendment, 3 new articles were introduced in the Constitution. So, these articles are Article 246A, Article 269A, Article 279A. अब अहिले यो आर्टिकल को भित्र के क्लज के छ, 246 क्लज ए को भित्र के छ, त्यो पढ्नु अहिले नेसेसरी छैन. अहिले यु जस्ट निड टु नो कि गुड्स एन्ड सर्भिस ट्याक्स के हो. गुड्स एन्ड सर्भिस ट्याक्स इज एन इनडाइरेक्ट ट्याक्स. इट इज यो इम्पोर्टेन्ट छ कि यो कुन चाहिँ अमेन्डमेन्ट ल्याएको, 101st कन्स्टिट्युसन अमेन्डमेन्ट एक्टले, कुन चाहिँ बिल 122nd कन्स्टिट्युसन अमेन्डमेन्ट बिलले. वाट इज दिस भन्दाखेरि चाहिँ वान नेसन वान ट्याक्स. वाट डज इट डु भन्दाखेरि इट रिमुभ्स द क्यास्केडिङ इफेक्ट. वाट इज क्यास्केडिङ इफेक्ट भनेको चाहिँ ट्याक्स अन ट्याक्स इज क्यास्केडिङ इफेक्ट है. So it has the concurrent power where both center and the state can make laws. It falls under the concurrent list है. यो basic idea you need to know. ना कि यो आर्टिकल भित्र के छ है, यो मैले एकदमै तपाईहरुलाई अलिकति लेखिदिएको ताकि
यस्तो होस् भनेर अलिकति बेसिक फ्रेमवर्क तपाईँलाई थाहा होस् भनेर यो आर्टिकल अवश्य वेन वी स्टडी पोलिटी त्यतिखेर हामी आर्टिकलको भित्र के छ अलिकति पढ्नेछौँ तर अहिले बेसिक जिएसटीको तपाईँले यति नै हुँदैन क्यास्केडिङ इफेक्ट 101st 122nd कन्करेन्ट लिस्ट है यो सब सेन्टर स्टेट बोथ आर एबल टु मेक लज सो नाउ वी विल टक अबाउट डिटेल अबाउट जिएसटी what is this GST under GST taxable event is supply of goods and service and events like manufacture sale etc do not matter now एउटा मात्रै tax छ that is why one nation one tax which removes the cascading effect that is tax on tax है सो यसले त्यही भन्दैछ कि GST is the consumption based tax and it is also destination based tax. So destination based when I talk about integrated GST, state GST, the central GST, I'll talk about why it is called as destination based tax. Right. So GST is a consumption based tax, therefore tax are paid to the state where the goods and services are consumed, not the state in which they are produced. So that way it is called a destination based tax. So GST is governed by the GST Council whose chairman is the finance minister. Now एउटा catch यहाँ पनि यो छ कि who is the chairman of the GST Council भनेर GST is governed by what? GST is governed by GST Council. Now this you need to know. This is an important part of the topic. Right? You need to know कि GST is governed by the GST Council. जैसे personal income tax is governed by Income Tax Act 1961. त्यो तपाईले दिमागमा हाल्नुपर्छ. त्यसरी नै GST is governed by GST Council. The GST Council को chairman को हो भन्दाखेरि चाहिँ is the Finance Minister of India. GST comprises three taxes, that is integrated GST, state GST, the central GST. अब म भन्छु कि किन it's a destination based tax. Right? So let me insert the blank slide. So this I'll talk about. So this is GST. So there are three types of GST. That is CGST, SGST, that is State Goods and Service Tax, र अर्को हो IGST. So CGST को फुल फर्म के हो भन्दाखेरि चाहिँ सेन्ट्रल गुड्स एन्ड सर्भिस ट्याक्स, SG को चाहिँ के हो भन्दाखेरि स्टेट गुड्स एन्ड सर्भिस ट्याक्स, IGST को फुल फर्म के हो भन्दाखेरि चाहिँ इन्टिग्रेटेड गुड्स एन्ड सर्भिस ट्याक्स. आई हेभ मेन्सन देयर है, त्यहाँबाट हिँड्नुपर्छ कि इन्टिग्रेटेड गुड्स एन्ड सर्भिस ट्याक्स. सो SGST and CGST is interstate tax. Intrastate है. तर IGST चाहिँ के हो भन्दाखेरि चाहिँ interstate. There is this catch कि CGST र SGST चाहिँ के हो भन्दाखेरि चाहिँ intrastate. तर IGST चाहिँ के हो भन्दाखेरि चाहिँ interstate. So now you might be confused with the terms like intrastate र interstate भनेको चाहिँ सपोज फुटबल खेल्नुहुन्छ तपाईहरुले है, स्कुलमा पनि फुटबल खेल्नुहुन्छ होला, या कलेजमा पनि. इंटर स्कूल भनेको के भन्दा चाहिँ इंटर स्कूल भनेको चाहिँ एउटा स्कूल र अर्को स्कूल. सपोज दार्जिलिङ छ अरे एउटा स्कूल सेन्टर अबोट्स छ अरे, सेन्टर अबोट्स र अर्को छ अरे आरकेएसपी. तो यो दुईजनाको बीचमा यदि फुटबल हुँदैछ भने, फुटबल म्याच हुँदैछ, दैट इज इंटरस्टेट, इंटर स्कूल है. र एउटै स्कूलमा पनि हेर्नुस्, एउटा स्कूलमा पनि सपोज एक्जाम्पल इंटर भनेको चाहिँ बाहिर बाहिर हुन्छ नि, बाहिर बाहिर. जस्तै इंटर स्कूल फुटबल कम्पिटिसन भनेको चाहिँ एउटा स्कूल सेन्टर अबोट्स आरकेएसपी
गोथल्स है, कालिम्पोङको रकभेल है, त्यस्तो गएकै अल्फन्स, त्यो सबै स्कुलको यदि म्याच हुँदैछ भने इन्टर, द्याट इज एउटा र अर्को स्कुलको बिचमा बाहिर बाहिर चाहिँ द्याट इज इन्टर स्कुल है। इन्ट्रा भनेको चाहिँ एउटा स्कुलभित्र यदि क्लासको कम्पिटिसन हुँदैछ भने द्याट इज कल्ड इन्ट्रा। विदिन, सिम्पल डेफिनेसनमा इन्ट्रा भनेको चाहिँ विदिन, विदिन एकदमै एकदम लेम्यान टर्ममा इन्ट्रा भनेको चाहिँ विदिन भन्नु पर्यो, इन्टर भनेको चाहिँ तपाईँले आउटसाइड, बाहिर बाहिर हुन्छ नि, जस्तै इन्टर स्कुल फुटबल कम्पिटिसन, इन्टर स्कुल ब्याडमिन्टन कम्पिटिसन, इन्टर स्कुल। तर इन्ट्रा भनेको चाहिँ स्कुलमा, जब सपोज एउटा स्कुल छ यस्तै गोथल्स है, गोथल्स भित्र नै तपाईँहरूको स्कुल क्लासको म्याच भयो द्याट इज कल्ड इन्ट्रा। विदिन, विदिन भएको इन्ट्रा, आउटसाइड भएको इन्टर। सो सिजिएसटी एन्ड आइजिएसटी चाहिँ कस्तोमा भन्दा चाहिँ इन्टर स्टेट ट्रान्ज्याक्सन हुन्छ नि, जब whenever there is intrastate, intrastate भनेको विदिन, भित्र एउटा स्टेट भित्र ट्रान्ज्याक्सन हुँदैछ भने देयर अप्लाइज सिजिएसटी, र अर्को जग्गा भयो भने आइजिएसटी। सपोज एउटा स्टेट छ अरे दिल्लीमा, सपोज दिल्ली इज अ युनियन टेरिटरी, सरी आम रियली सरी, दिल्ली इज अ युनियन टेरिटरी। सपोज वेस्ट बेङ्गल छ अरे, वेस्ट बेङ्गल स्टेट छ एउटा, त्यो स्टेटमा एउटा गुड प्रड्युस हुँदैछ, सपोज से तपाईँको हाउडामा एउटा गुड प्रड्युस हुँदैछ अरे, हाउडामा एउटा गुड प्रड्युस हुन्छ, त्यो गुड लिएर चाहिँ कहाँनिर भन्दा सिलिगुडीमा आएर, यो हाउडामा गुड प्रड्युस हुँदैछ र हाउडामा गुड प्रड्युस भएर, त्यो गुड प्रड्युस भएर आएर सिलिगुडीमा आएर चाहिँ त्यो त्यहाँनिर चाहिँ होलसेलरले, प्रड्युसरले होलसेलरलाई दिएर, होलसेलर फेरि दार्जिलिङबाट सिलिगुडी दार्जिलिङ आएर त्यसरी बेचिँदैछ, द्याट इज इन्ट्रा स्टेट हुँदैछ नि त यो सबै चिज। एउटा स्टेट, द्याट इज वेस्ट बेङ्गल इज अ स्टेट, द्याट इज वेस्ट बेङ्गल इज द स्टेट, र वेस्ट बेङ्गलको स्टेटभित्रमा हाउडा छ र सिलिगुडी छ, र यो दुईटाको बिचमा यदि ट्रान्ज्याक्सन हुँदैछ भने देयर अप्लाई सिजिएसटी। सपोज 18% इज यर ट्याक्स अरे जिएसटी, सो यसबाट 9% इज टेकन बाई द सेन्टर विच इज नोन एज द सेन्ट्रल गुड्स एन्ड सर्भिस ट्याक्स विच फल्स अन्डर द सिजिएसटी, र यो 18बाट अर्को 9 चाहिँ स्टेट, द्याट इज वेस्ट बेङ्गलले लान्छ, द्याट इज एसजिएसटी। So now this type of tax is known as central goods and service tax, the state goods and service tax within the state, that is intra-state. West Bengal just हाउडामा प्रड्युस हुँदैछ, समथिङ प्रड्युस हुँदैछ र त्यो बेचेर गएर होलसेलरले सिलगढीमा लाँदैछ, सिलगढीमा दार्जिलिङमा लाँदैछ, यसरी नै यहाँनिर एउटा स्टेटमा ट्रान्ज्याक्सन हुँदैछ भने चाहिँ त्यो ट्याक्सको डिभिजन चाहिँ कस्तो हुँदैछ भन्दा, सपोज त्यो गुडमा तपाईँको गुड्स एन्ड सर्भिस ट्याक्स चाहिँ कति छ भन्दा चाहिँ 18% छ भने, यदि 18% छ भने यो 18% को डिभिजन हुन्छ, बराबर 50% डिभिजन हुन्छ, ते 9%, 9% is taken by central on the behalf of CGST, that is Central Goods and Service Tax, र 9% is taken by state, that is state government, state goods and service tax. So basic term is GST intra-state within मा चाहिँ central GST र state GST लागिन्छ। विदिन स्टेटमा ट्रान्ज्याक्सन हुँदैछ भने 50-50% त्यो ट्याक्स डिभाइड हुन्छ। सपोज एउटा प्रडक्टमा 18% ट्याक्स लाग्दैछ भने 9% सेन्टरले लान्छ, द्याट इज सेन्ट्रल जिएसटी, 8% 9% कसले लान्छ, स्टेटले, द्याट इज नोन एज चाहिँ इन्ट्रा जिएसटी। नो इन्टर स्टेट है, लेट मी क्लियर दिस, एन्ड यसको साइडमा अलिकति आई विल ट्राई टु मेक थिङ्स है, किन सो द्याट तपाईँहरूलाई अलिकति बुझ्नुमा सुविधा होस्, यो याद राख्नु। वाट इज दिस आइजिएसटी भन्दाखेरि चाहिँ, वाट इज आइजिएसटी भनेको चाहिँ इन्टिग्रेटेड गुड्स एन्ड सर्भिस ट्याक्स, इन्टिग्रेटेड गुड्स एन्ड सर्भिस ट्याक्स। सपोज यो चाहिँ केमा अप्लाई हुन्छ भन्दा चाहिँ इन्टर स्टेट, मैले अघि इन्टर स्टेट भने कि दुईटा स्टेट भित्रमा, आउटसाइड, सपोज एउटा स्टेट छ अरे तपाईँको वेस्ट बेङ्गल, एउटा स्टेट छ अरे तपाईँको आन्ध्र प्रदेश
है। यो दुईटा स्टेट छ अरे, एउटा वेस्ट बेङ्गल, एउटा आन्ध्र प्रदेश। यो दुईटा स्टेट छ, यो दुईटा स्टेटको बिचमा यो चाहिँ ट्रान्ज्याक्सन हुँदैछ भने चाहिँ कुन चाहिँ टाइप अफ ट्याक्स लाग्छ भन्दाखेरि चाहिँ इन्टिग्रेटेड गुड्स एन्ड सर्भिस ट्याक्स। सपोज वेस्ट बेङ्गलमा गुड प्रड्युस हुँदैछ, वेस्ट बेङ्गलमा गुड प्रड्युस हुँदैछ र यो गुड चाहिँ कहाँनिर सप्लाई हुँदैछ भन्दाखेरि चाहिँ आन्ध्र प्रदेशमा सप्लाई हुँदैछ है। र यो गुडमा कति पर्सेन्ट जिएसटी लाग्दैछ भन्दाखेरि चाहिँ 18% जिएसटी लाग्दैछ। र यो गुड कहाँ प्रड्युस हुँदैछ, वेस्ट बेङ्गलमा, तर यो सप्लाई कहाँ हुँदैछ या फिर यो गुड कहाँ गएर बेचिँदैछ भन्दाखेरि चाहिँ आन्ध्र प्रदेशमा है। सो अब जुन चाहिँ 18% जिएसटी छ त्यो फेरि डिस्ट्रिब्युट हुन्छ बिट्विन सेन्टर एन्ड द स्टेट। कति कतिमा भन्दाखेरि 15.99%मा। यो 9% कसले लान्छ, सेन्टरले लान्छ। र यो फेरि यो 9% कसले लान्छ भन्दाखेरि चाहिँ तपाईँको आन्ध्र प्रदेश गभर्मेन्ट एन्ड नट वेस्ट बेङ्गल गभर्मेन्ट। बिकज गुड प्रड्युस हुँदैछ वेस्ट बेङ्गलमा, तर यो गुड जान्दैछ कहाँनिर भन्दाखेरि चाहिँ आन्ध्र प्रदेशमा बिक्री हुनुको लागि। दस इट इज अ डेस्टिनेसन बेस्ड ट्याक्स अर कन्जम्सन बेस्ड ट्याक्स है। अघि मैले तपाईँलाई यो च्याप्टरमा भनेको थिएँ कि वाइ जिएसटी इज कल्ड अ डेस्टिनेसन बेस्ड ट्याक्स भनेर है। त्यतिखेर नै मैले भनेको थिएँ कि इज अ डेस्टिनेसन बेस्ड ट्याक्स। वाइ अब यहाँनिर तपाईँलाई क्लियर भयो कि वाइ इट इज कल्ड डेस्टिनेसन बेस्ड ट्याक्स। लेट मी क्लियर दिस अगेन। र एकपल्ट एकदमै सरल भाषामा तपाईँलाई फेरि म एउटा क्लियर पिक्चर दिनेछु है। जिएसटी छ, सिम्पलमा जिएसटी छ। जिएसटी को जिएसटी छ, एउटा इन्ट्रा, एउटा हो इन्टर। इन्ट्रामा के छ भन्दाखेरि सिजिएसटी, अर्को हो एसजिएसटी है। र यो दुईटामा जब पनि ट्याक्स एउटै स्टेट विदिन स्टेटमा, जस्तै वेस्ट बेङ्गलमा एउटा गुड प्रड्युस हुँदैछ भने त्यो गुड, वेस्ट बेङ्गल एउटा गुड प्रड्युस हुँदैछ त्यो गुडमा 18% ट्याक्स लाग्छ भने त्यो 9%, 18% ट्याक्स लाग्छ। 9% सेन्टरले लान्छ र 9% कसले लान्छ भन्दा स्टेटले लान्छ। सो नो दिस इज भेरी मच क्लियर इन्ट्रामा। तर इन्टरको अलिकति कन्फ्युजन छ होला है। यो म अलिकति क्लियर गर्नु छ कि द्याट इज आइजिएसटीमा चाहिँ के भनेको चाहिँ दुईटा स्टेट छ, द्याट इज वेस्ट बेङ्गल र आन्ध्र प्रदेश है। यो वेस्ट बेङ्गलमा गुड प्रड्युस हुँदैछ र गुड वेस्ट बेङ्गलले प्रड्युस गरेको गुड कहाँनिर पठाउँदैछ भन्दा चाहिँ आन्ध्र प्रदेशमा पठाउँदैछ। र त्यो गुड जुन चाहिँ बनिन्छ त्यसमा 18% जिएसटी छ भने त्यो जिएसटी 9% र 9% 50-50%मा डिभाइड हुन्छ, ट्याक्स सेयर हुन्छ। जब यो 9% जुन चाहिँ छ त्यो चाहिँ एउटा भाग चाहिँ लान्छ सेन्ट्रलले र अर्को भागले लान्छ स्टेट। त्यो स्टेट चाहिँ कुन चाहिँ हुँदा भनेको चाहिँ एपी। किन भन्दाखेरि चाहिँ गुड इज बिङ प्रड्युस इन वेस्ट बेङ्गल। यो गुड कहाँ प्रड्युस हुँदैछ भन्दाखेरि चाहिँ वेस्ट बेङ्गलमा प्रड्युस हुँदैछ, तर कन्ज्युम या फिर डेस्टिनेसको कहाँ छ भन्दाखेरि चाहिँ आन्ध्र प्रदेशमा। सो यो 18% ट्याक्स विच इज बिङ सेयर्ड बाई टु 9% र 9% सेन्ट्रल गभर्मेन्टले लान्छ र स्टेट गभर्मेन्ट कुन चाहिँ स्टेट गभर्मेन्टले लान्छ वेयर इट इज बिङ डेस्टाइन्ड टु बी सप्लाइड है। जस्तो वेस्ट बेङ्गलमा प्रड्युस हुँदैछ भने कहाँनिर डेस्टिनेसन यसको छ त्यो पुग्ने, द्याट इज आन्ध्र प्रदेश। सो स्टेट गभर्मेन्टको आन्ध्र प्रदेश लान्छ, द्याट इज नोन एज इन्टिग्रेटेड जिएसटी। सो मैले एकदमै 3-4 पल्ट एउटै चिज बुझाएर पनि मेबी फ्यु पिपल थिङ्क कि एउटै चिज कतिपल्ट भनेको भनेर, तर पनि म त्यो क्ल्यारिटी दिनु लागि एकदमै कन्सेप्ट्सलाई एकदमै कन्साइज वेमा एकदमै क्लियर बनाउनुको लागि आई ट्राइड रिपिटिङ थिङ्स है, ताकि त्यो दिमागमा छापोस् भनेर। सो सम पिपल मे फिल कि एउटै चिज कतिपल्ट भनेको, एउटै चिज कतिपल्ट भनिरहेको भनेर है। तर सबैजनाको सम्झ्ने तरिका, सबैजनाले बुझ्ने
एउटा क्यापेसिटी एउटै हुँदैन, कसैले छिटो बुझ्छन् कसैले ढिलो बुझ्छन्। सो आई निड टु टेक कन्सिडर सबैको एस्पेक्ट्स है। सो द्याट्स वाइ आई टेक अ लिटल लङ्गर टाइम एउटै चिजलाई एक्सप्लेन गर्नु, घरिघरि भन्नु। त्यही भएर नि सायद मेरो भिडियोजहरू एकदमै लामो हुन्छ होला। भन्नु त म बेसिक्स भिडियोहरू भन्छु होला है, इकोनोमी ब्याक टु बेसिक्स सिरिजको नामै छ। एकदम लामो भिडियोजहरू जस्तै इन्फ्लेसनको झन् 1.25 है, 1 घन्टा 25 मिनटको है, पब्लिक फिस्कल पोलिसी 1 घन्टा 27 मिनट, जो बेसिक्स भन्छु होला, म बेसिक्सै पढाउँछु होला। तर यति लामो भिडियोज किन भन्दा चाहिँ आई ट्राइड रिपिटिङ कन्सेप्ट घरि ताकि त्यो मैले भन्दा भन्दा दिमागमा बसोस्, पिक्टोग्राफिक मेमोरी होस्, पिक्चर्स हेर्दा हेर्दा त्यो दिमागमा बसोस्। र एउटै चिज किन भन्दाखेरि सबैजनाको बुझ्ने क्यापेसिटी या फिर क्षमता एउटै हुँदैन है, कतिले छिटो कतिले ढिलो। सो सबैलाई कन्सिडर गरेर आई ट्राइड मेकिङ थिङ्स, आई ट्राइड टु मेक अन्डरस्ट्यान्ड इन अ बेटर भर्जनमा है। सो द्याट्स वाइ आई टेक अ लिटल लङ्गर र एउटै चिजलाई घरिघरि बनाउँछु। सो इफ सम पिपल गेट इरिटेटेड अफ दिस थिङ, आइ एम रियली सरी फर द्याट है। तर आई हेभ टु डु फर अदर्स हु अन्डरस्ट्यान्ड अलिकति बिस्तारैसँगले है। सो आइ एम सरी फर द्याट, जसलाई इरिटेट लागिन्छ है मैले एउटै चिज बारी भनेकोले है। र नेक्स्ट टपिक चाहिँ छ के भन्छ जिएसटी ट्याक्स ल्याब। सो देयर आर भेरियस जिएसटी ट्याक्स ल्याब्स है, जस्तै 0%, 5%, 12%, 18%, 28%। तपाईँलाई नेसेसरी छैन कि यो 0%मा कुन चाहिँ इन्क्लुड हुन्छ, 5%मा इन्क्लुड कुन चाहिँ हुन्छ, 12%मा कुन चाहिँ इन्क्लुड हुन्छ, 18%मा, 28%मा। यु जस्ट निड टु नो बेसिक्स कि के हो। थरो एकपल्ट यो हेर्नुहोस् यो स्लाइड, यु विल बी अटोमेटिक नोइङ कि 0%मा के फल हुन्छ, 5%मा के फल हुन्छ, 12%मा के फल हुन्छ, 18, 28। अनि तल बिसिआइडीहरूको जिएसटीको ट्याक्स स्ल्याबहरू के गर्छ, 0, 5, 12, 18, 28 है। सो 0 includes 50% of the consumer price basket, including essential items, essential commodities, food items, non-food items, newspaper, stamps, printed books, judicial paper. You सब चाहिँ केमा भन्दा 0%. That is, you don't need to pay the tax, right? 0%. Don't त भन्ने 0 भन्छ 0% चाहिँ 0% है। यो इन्क्लुड चाहिँ essential commoditiesहरूमा है। 5% चाहिँ sugar, spices, branded cereals, edible oils, food wasteहरूमा 5%, 12% प्रोसेस फुडहरू है, जस्तै बटर, पास्ता, डायबेटिक फुड्सहरू जुन चाहिँ अलिकति हार्मफुल एलिमेन्ट्स प्रोसेस फुड्सहरू छ त्यसमा 12%, 18%मा वासिङ मसिन्स, रेफ्रिजरेटर, ग्लासवेयर एक्सेट्राहरू, 28%मा नेगेटिभ गुड्सहरू है, जस्तै कार, नेगेटिभ कार त नेगेटिभ भन्दिनँ, पान मसला, टोब्याको, सिगरेट, एरेटेड ड्रिङ्क्सहरू, यसमा 28%। सो यसलाई अलिकति लाइट वेमा आई डेल्ट इट, किनभने यो फ्याक्चुअल हो। यो त तपाईँले पिपिटी हेरेर पनि एकपल्ट बुझ्न सक्नुहुनेछ है। सो अर्को चाहिँ जिएसटी काउन्सिल, इम्पोर्टेन्ट कन्सेप्ट है। Through the 101st Constitution Amendment Act, under which article, under Article 279, a constitution body was inserted by the President of India, that is GST Council. So, your GST is governed by whom? GST Council. GST is governed by whom? GST Council. GST is governed by GST Council under the 101st Constitution Amendment Act, under the Article 279 Clause A. Right? Who is the chairperson? The chairperson, the Union Finance Minister. You need to know GST Council को chairperson चाहिँ को हो, यसलाई एकदम याद गर्नुपर्छ तपाईँले। GST Council को chairperson चाहिँ को हुन्छ भन्दा Union Finance Minister है। Also consists of the Union MOS Finance and the ministers of all states है। Vice chairperson चाहिँ chosen among the ministers of the state government, यो रोटेशन चल्छ हर साल या फिर कति साल पछि। फाइनेन्स मिनिस्टर अफ स्टेट है, टर्न वाइज टर्न यो साल सपोज वेस्ट बेङ्गलको फाइनेन्स मिनिस्टर हुनुभयो भने अर्को साल आन्ध्र प्रदेश, उडिसा, केरला, तमिलनाडु गर्दै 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 रोटेसन बेसिसमा भाइस चेयरम्यान चल्छ। द चेयरम्यान इज प्राइमेरीली द युनियन फाइनेन्स मिनिस्टर है। जिएसटी काउन्सिलको यो एकदम इम्पोर्टेन्ट कन्सेप्ट छ, दुईटा याद गर्नु। हु इज द चेयरपर्सन भन्दाखेरि चाहिँ Union Finance Minister is the chairperson of GST Council. It is under the Article 279 Clause A. You important or vice chairperson. GST Council makes recommendation on everything related to GST, including laws, rules, and rates, etc.
यो जुन चाहिँ पनि GST रिलेटेड रुल्स लजहरू बनाउनु पर्छ, इट इज मेड बाई द GST काउन्सिल. GST काउन्सिल कन्सिस्ट अफ मेम्बर्स लाइक भाइस चेयरम्यान, उसको एभ्री युनियन मिनिस्टर अफ स्टेट या फिर चेयरपर्सन हाम्रो युनियन फाइनेन्स मिनिस्टर र अर्को मिनिस्टर अफ स्टेट एन्ड द फाइनेन्स मिनिस्टर अफ अल द स्टेट्स है. सो वाट आर द बेनिफिट्स अफ GST फर बिजनेसेस? रिमुभल अफ क्यास्केडिङ इफेक्ट, मैले भनेको थिएँ अघि क्यास्केडिङ इफेक्ट भनेको चाहिँ ट्याक्स अन ट्याक्स. र टमटाइम यो पनि हुन्छ कि वाट इज क्यास्केडिङ इफेक्ट भनेर, विच अन द फलोइङ रेफर्स टु क्यास्केडिङ इफेक्ट भनेको ट्याक्स अन ट्याक्स है. अर्लियर इन्डाइरेक्ट ट्याक्सेस फर गभर्मेन्टलाई चाहिँ वाइडनिङ इफ ट्याक्स बेस इजी ह्यान्डलिङ अफ द सिङ्गल ट्याक्स रिजिम है. फर्स्टमा 2016-17 जब GST इम्प्लिमेन्ट भएको थियो त्यतिखेरमा इट वाज बिट डिफिकल्ट है टु ह्यान्डल GST. तर आजको दिनमा बेसिक कलेक्सन ट्याक्सबाट हुन्छ, द्याट इज GSTबाट नै हुन्छ है. पहिला अर्लियर हुन्थ्यो हाम्रो डाइरेक्ट ट्याक्सबाट कलेक्सन हुन्थ्यो सबैभन्दा ज्यादा रेभेन्यू है. तर अहिले फिलहालमा ज्यादा कलेक्सन इज फ्रम GST, द्याट इज गुड्स एन्ड सर्भिस ट्याक्स होइन. सो सिंगल ट्याक्स रिजिम इन्स्टेड अफ भेराइटी अफ इन्डाइरेक्ट ट्याक्सेस बाई द गभर्मेन्ट. सो बेटर कन्ट्रोल अन ट्याक्स लिकेज, जुन चाहिँ ट्याक्स लिकेज हुन्छ, इन्डाइरेक्ट ट्याक्स भेरियस ट्याक्स लिकेज हुन्छ, बेटर कन्ट्रोल, हायर रेभेन्यू एफिसियन्सी. सो रेभेन्यू जुन चाहिँ गभर्मेन्टले जेनेरेट गर्छ, अर्लियर सबैभन्दा ज्यादा रेभेन्यू के बढाउँथ्यो भन्दाखेरि डाइरेक्ट ट्याक्स, र अब इन्डाइरेक्ट ट्याक्स बढाउँछ, द्याट इज फ्रम GST. सो एउटा इम्पोर्टेन्ट फिचर चाहिँ हायर रेभेन्यू एफिसियन्सी. फर कन्ज्युमरलाई बेनिफिट के छ भन्दा सिंगल ट्याक्स पेमेन्ट इन्स्टेड अफ पेइङ मल्टिपल ट्याक्स है. मोर ट्रान्सपरेन्सी इन द ट्याक्स पेड बाई द कन्ज्युमर. GST पोर्टल, अनलाइन GST पोर्टल पनि छ है. सो इट प्रोभाइड्स ट्रान्सपरेन्सी एन्ड अकाउन्टेबिलिटी है. Overall tax burden is expected to reduce due to efficiency gains and better leakage on the part of the government. So you are the benefits of GST. Your general concepts, once you go through this PPT, right, you'll be having a good idea कि मैले के भन्नु खोजेको. एकपल्ट तपाईँले GST को कन्सेप्ट बुझ्नु भयो भने त यो बेनिफिट्स अफ GST त आफू आफै बुझिहाल्नुहुन्छ है. इम्पोर्टेन्ट कन्सेप्ट चाहिँ क्यास्केडिङ इफेक्ट रिमुभ गर्छ, एउटा हायर रेभेन्यू एफिसियन्सी है. आजको दिनमा सबैभन्दा गभर्मेन्टले रेभेन्यू ज्यादा GSTबाट अर्न गर्दैछ है. ट्रान्सपरेन्सी छ, GST इलेक्ट्रोनिक GST मोडल, डिजिटल पोर्टल्सहरू छ GST, सो विच प्रोभाइड्स द अकाउन्टेबिलिटी एन्ड द ट्रान्सपरेन्सी, जहाँनिर ट्याक्स इभेड गर्ने अलिकति कम्ती मौका छ है. सो दिस आर द बेनिफिट्स अफ GST. सो क्रिटिकल इभ्यालुएसन चाहिँ के छ भन्दा चाहिँ no proper implementation mechanism. At times there is no proper implementation mechanism. Increased administrative and compliance burden on the part of the taxpayers है. Sometimes taxpayers मा ज्यादा burden आएको जस्तो फिल हुन्छ है. अर्को लकिङ अप एन्ड वर्किङ क्यापिटल ड्यू टु स्लो ट्याक्स रिफन्डिङ प्रोसेस है. अलिकति पोर्टल टुवर्ड GST झन् अलिकति कम्प्लिकेटेड छ. इट इज नट सो मच इजी टु अन्डरस्ट्यान्ड, इट इज नो मच इजी टु ह्यान्डल है. Increase administrative and compliance burden on the part of the taxpayer, lack of clarity to share स्टेट गभर्मेन्ट र स्टेट गभर्मेन्ट. एउटा चाहिँ के ड्रब्याक छ भने GSTमा जुन चाहिँ सेयर गर्छ नि ट्याक्स, सपोज 18% ट्याक्समा 9% स्टेटले लान्छ, 9% स्टेटले लान्छ, 9% सेन्टरले लान्छ नि. त्यो दुईटामा अलिकति कन्फ्युजन, अलोकेसन अफ ट्याक्स गर्नुमा अलिकति कन्फ्युजन या फिर अलिकति कोअपरेसन नभएको जस्तो देखिन्छ है. ल्याक अफ क्ल्यारिटी टु स्टेट गभर्मेन्ट अन कोपिङ मेकानिजम to preserve and sustain similar level of revenue collection as within the pre-GST regime. जब GST अगाडि सर्भिस ट्याक्सहरू थियो, अरू इन्डाइरेक्ट ट्याक्सेसहरू र स्ट्याम्प ड्युटीहरू थियो, त्योबाट रेभेन्यू कलेक्सन फर द स्टेट वाज हायर है. तर अहिले देख्छ कि स्टेटको रेभेन्यू कलेक्सन आफ्टर GST रिजिम इज कम्ती भनेर है. सो त्यही एउटा अलिकति क्रिटिकल इभ्यालुएसन छ. सो तपाईँको बेसिक कन्सेप्ट के हो, GST बुझ्नु हो, SGST के हो, CGST के हो, IGST के हो, त्यसको बादमा तपाईँले आफै लेख्नु सक्नुहुन्छ कि यसको बेनिफिट्स के हो है. यसले क्यास्केडिङ इफेक्ट, हायर रेभेन्यू, स्टेट र सेन्टरको बिचमा एउटा टसल हमेसा भइरहेको हुन्छ विथ रिगार्ड्स टु रेभेन्यू है. यो कन्करेन्ट लिस्टमा छ है, GST को कन्करेन्ट लिस्टमा छ. बोथ द सेन्टर एन्ड द स्टेट हेभ द पावर टु मेक लज विथ रिगार्ड्स टु GST है. GST को जुन चाहिँ ट्याक्स सेयर गर्छ, त्यो ट्याक्स सेयर गर्नुमा दुईटाको बिचमा हसल हुन्छ या फिर दुईटामा कन्फ्लिक्ट हुन्छ. र अर्लियर ट्याक्स GST रेजिममा जसरी स्टेट गभर्मेन्टले रेभेन्यू रिसिभ गर्यो त्यतिको रिसिभ GSTमा रेभेन्यू गर्नु सक्दैन भने क्रिटिकल इभ्यालुएसन्सहरू छ है. सो दिस आर द बेसिक. सो
another important is tax elasticity र tax buyoncy. Spelling wrong होला, BUO हुन्छ होला, YANCY, BUOYANCY, tax buoyancy. वाट इज ट्याक्स इलास्टिसिटी एकदम सिम्पल भाषामा बुझाउँछु किनभने ल्याफर कर्भ बुझ्नु अलिकति चाहे त्यो इन्टरमिडिएट लेभल होस् या एडभान्स लेभल होस् या फिर बेसिक लेभल होस् यो ल्याफर कर्भ भन्ने एउटा बुझ्नु अति आवश्यक परिन्छ जब पनि तपाईँले ट्याक्स पढ्नुहुन्छ है। सो ट्याक्स इलास्टिसिटी बुझ्नु ल्याफर कर्भको लागि जरुरी छ। सो ट्याक्स इलास्टिसिटी के हो? वाट इज ट्याक्स इलास्टिसिटी भन्दाखेरि इट इज अ मेजर अफ द डिग्री अफ रेस्पोन्सिभनेस अफ द चेन्ज इन ट्याक्स कलेक्सन, द ट्याक्स कलेक्सन ड्यू टु चेन्ज इन ट्याक्स रेट। सो ट्याक्स इलास्टिसिटी भनेको चाहिँ डिग्री अफ रेस्पोन्सिभनेस, स्पेलिङ सपोज करेक्ट हुन्छ है, BUOYANCY, ट्याक्स बायोन्सी। सो फिजिक्स पनि पढ्नुहुन्छ तपाईँले कि बायोन्सी भनेको के हो है। सो यु माइट बी नोइङ कि बायोन्सी के हो, साइन्सवाला त झन् है। सो आई वोन्ट बी गोइङ मच इन डिटेल कि बायोन्सी के हो, आई विल जस्ट गो कि ट्याक्स इलास्टिसिटी र ट्याक्स बायोन्सी बेसिक टर्मिनोलोजिसले चाहिँ लेमन टर्ममा चाहिँ के हो। जब पनि डिग्री अफ रेस्पोन्सिभनेस भनेको चाहिँ इलास्टिसिटी इज द डिग्री अफ रेस्पोन्सिभनेस भन्छ नि त। रेस्पोन्सिभनेस भनेको चाहिँ एउटा बढ्दाखेरि त्यो एउटा बढेकोले गर्दा चाहिँ एउटालाई कस्तो इफेक्ट गर्छ, द्याट इज रेस्पोन्सिभनेस। रेस्पोन्स हुन्छ नि, अलिकति सपोज एउटा गर्लफ्रेन्ड छ अरे, एउटा बोयफ्रेन्ड छ अरे, त्यो बोयफ्रेन्डलाई अलिकति चोट लाग्दा गर्लफ्रेन्डले कस्तो रेस्पोन्स गर्छ, द्याट इज डिग्री अफ रेस्पोन्सिभनेस चाहिँ केले मेजर गर्छ भने इलास्टिसिटीले होइन, ट्याक्स इलास्टिसिटी, द्याट इज अ डिग्री अफ रेस्पोन्सिभनेस है। आइएम रियली सरी इफ आई गेभ अलिकति अटपट इक्जाम्पल है, तर त्यो मोमेन्टमा हिट अफ द मोमेन्टमा त्यही आयो इक्जाम्पल। यो पनि भन्नु सक्थेँ मैले कि यदि एउटा नानीलाई चोट लाग्दा आमाले कस्तो रेस्पोन्स गर्छ, द्याट इज डिग्री अफ रेस्पोन्सिभनेस। कतिजना छिट्टो पुगेर जान्छ, बाबाहरू अलिकति बिस्तारै जाने है, साथीभाइहरू त झन् हाँसिरहने लड्दा। सपोज एउटा इन्डिभिजुअल लडे अरे, त्यसमा त्यो इन्डिभिजुअल कहीँ लड्दाखेरि त्यसमा डिग्री अफ रेस्पोन्सिभनेस कसको कति कति हुन्छ। जस्तै आमा एकदमै दौडेर जानुहुन्छ है, उहाँले देख्नु चाहिँ के भयो बाबा अलिकति के भयो भने बिस्तारै, साथीहरू त झन् हेरेर हाँस्ने। द्याट इज डिग्री अफ रेस्पोन्सिभनेस कि एउटामा केही चेन्ज आयो भने त्यसको रेस्पोन्स कस्तो हुन्छ, द्याट इज डिग्री अफ रेस्पोन्सिभनेस। ट्याक्स इलास्टिसिटी वाट डज इट मेजर भन्दा चाहिँ इट मेजर्स द डिग्री अफ रेस्पोन्सिभनेस of the change in tax collection, the tax collection due to change in the tax rate, tax revenue र tax rate को डिग्री अफ रेस्पोन्सिभनेस चाहिँ के छ भन्ने चाहिँ केले मेजर गर्छ, ट्याक्स इलास्टिसिटी। वेयरएज ट्याक्स बायोन्सीले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ ट्याक्स रेभेन्यू र जीडीपी, द्याट इज ग्रोथ चेन्जेस टु जीडीपी। बेसिक डिफरेन्स तपाईँलाई आउँछ कि यस्तो डिटेलमा देख्नु वाट इज ट्याक्स बायोन्सी, वाट इज ट्याक्स इलास्टिसिटी आउँदैन। तपाईँले सिम्पल क्वेसन्सहरू आउँछ कि ट्याक्स इलास्टिसिटी मा वाट डज इट रेफर भनेर, यस्तो सिम्पल बुझ्नुमा तपाईँले के भनेको चाहिँ दुईटाको डिग्री अफ रेस्पोन्सिभनेस के को डिग्री अफ रेस्पोन्सिबिलिटी एउटालाई गर्दा एउटालाई अलिकति के भन्दा कस्तो रेस्पोन्स गर्छ भन्ने चाहिँ कुन चाहिँ टर्मिनोलोजिसले डिफाइन गर्छ भन्दा चाहिँ ट्याक्स रेट र ट्याक्स रेभेन्यू। ट्याक्स इलास्टिसिटीमा इम्पोर्टेन्ट कन्सेप्ट के छ भन्दा चाहिँ ट्याक्स रेट र ट्याक्स रेभेन्यू। तर ट्याक्स बायोन्सीमा के छ भन्दाखेरि चाहिँ तपाईँको ट्याक्स रेभेन्यू र तपाईँको जीडीपी, ट्याक्स रेभेन्यू र जीडीपी। सो बेसिक डिफरेन्स बिट्विन यस्तो डिटेलमा बुझ्नु तपाईँले जरुरी छैन कि ट्याक्स इलास्टिसिटी, ट्याक्स really sorry, excuse me, ट्याक्स बायोन्सी र ट्याक्स इलास्टिसिटी, whenever ट्याक्स इलास्टिसिटी को कन्सेप्ट आउँछ, it refers to degree of responsiveness between tax rate and tax revenue. त्यसरी नै
त्यसरी नै तपाईले ट्याक्स बायोन्सी ट्याक्स इलास्टिसिटीको के हो भन्दाखेरि चाहिँ ट्याक्स रेट र ट्याक्स रेभेन्यू र ट्याक्स बायोन्सीको के हो भन्दाखेरि चाहिँ ट्याक्स रेभेन्यू र जीडीपी यति तपाईँले बुझ्नु भयो भने द्याट इज मोर देन इनफ कि ट्याक्स इलास्टिसिटी रेफर्स टु डिग्री अफ रेस्पोन्सिभनेस इन ट्याक्स रेट एन्ड ट्याक्स रेभेन्यू whereas tax buoyancy refers to degree of response in tax revenue and GDP. Excuse me. यति बुझ्नु भने that is more than enough, right? So we'll talk about Laffer curve. What does this Laffer curve says? Laffer curve introduced by whom? भन्दाखेरि चाहिँ Arthur Laffer represents the relationship between tax rate and the amount of tax revenue collected by the government. कि tax rate बढाउँदाखेरि ट्याक्स रेभेन्यूको रेस्पोन्सिभनेस चाहिँ कस्तो हुन्छ है सपोज दिस इज अन द एक्स एक्सिस वी हेभ ट्याक्स रेट अन द वाइ एक्सिस वी हेभ ट्याक्स रेभेन्यू सो ट्याक्स रेट र रेभेन्यूको डिग्री अफ रेस्पोन्सिभनेस ट्याक्स रेट बढ्दा ट्याक्स रेभेन्यूको रेस्पोन्स कस्तो हुन्छ ट्याक्स रेभेन्यू घट्दा ट्याक्स रेभेन्यूको रेस्पोन्स कस्तो हुन्छ द्याट इज रिप्रेजेन्टेड बाई Laffer curve, right? के भन्दाखेरि चाहिँ सपोज ट्याक्स रेट छ अरे त्यो ट्याक्स रेट बढ्दा ट्याक्स रेभेन्यूले कस्तो रेस्पोन्स दिन्छ रेभेन्यूले सरी रेभेन्यूले कस्तो रेस्पोन्स दिन्छ र ट्याक्स रेट घट्दा ट्याक्स रेभेन्यूको कस्तो रेस्पोन्स हुन्छ द्याट इज मेजर्ड और द्याट इज द ग्राफिकल रिप्रेजेन्टेसन प्रेजेन्टेड बाई Laffer curve. Laffer curve को चाहिँ कस्तो सेप हुन्छ यो पनि इम्पोर्टेन्ट छ वान डे एक्जामिनेसन द सेप अफ Laffer curve इज इन्भर्टेड यु सेप कस्तो सेप हुन्छ भन्दाखेरि चाहिँ इन्भर्टेड यु सेप हुन्छ है सो दिस इज इन्भर्टेड यु सेप सो जब अब Laffer curve ले के भन्नु खोज्दैछ भने चाहिँ जब ट्याक्स रेट बढ्छ यो जिरो छ यहाँबाट ट्याक्स रेट बढ्यो त्यसको ट्याक्स रेभेन्यू पनि बढ्दैछ हेर्नुहोस् है फेरि ट्याक्स रेट यहाँबाट यहाँ पुग्यो ट्याक्स रेट बढ्यो ट्याक्स रेभेन्यू पनि बढ्दैछ फेरि ट्याक्स रेट बढ्दैछ त्यसरी तपाईँको ट्याक्स रेभेन्यू पनि बढ्दैछ हैन त्यसरी नै ट्याक्स रेट बढ्यो फेरि ट्याक्स रेभेन्यू बढ्दैछ त्यसको त एउटा यस्तो पोइन्ट आउँछ यस्तो म्याक्सिमम पोइन्ट आउँछ त्यसको बादमा ट्याक्स रेट बढाउँदै जान्छ त्यसको बादमा एउटा यस्तो पोइन्ट आउँदै जान्छ यो म्याक्सिमम पोइन्टदेखि ट्याक्स रेट जति बढायो त्यति ट्याक्स रेभेन्यू फल हुँदै गयो हेर्नुहोस् अघि यहाँ थियो यहाँ भयो फेरि ट्याक्स रेट बढायो फेरि रेभेन्यू घट्यो यहाँ आइपुग्यो फेरि ट्याक्स रेट बढायो यहाँ पुगायो यहाँनिर रेभेन्यू घट्यो त्यो ट्याक्स रेट बढायो यहाँ रेभेन्यू घट्यो जब ट्याक्स रेट म्याक्सिमम छ रेभेन्यू जिरो छ सो Laffer कर्वले के भन्छ भन्दाखेरि चाहिँ when सिम्पल ल्याङ्ग्वेजमा के भन्छ Laffer कर्वले इम्पोर्टेन्ट है इम्पोर्टेन्ट भन्दैछु when tax rate is zero tax revenue पनि जिरो हेर्नुहोस् सबै क्लियर गरेर भन्दैछु म जब ट्याक्स रेट जिरो थियो जब ट्याक्स रेट यो ट्याक्स रेट जिरो थियो तब यो ट्याक्स रेभेन्यू पनि जिरो थियो when tax rate was zero त्यसको इम्प्लिमेन्टेसन टुवर्ड्स ट्याक्स रेभेन्यू पनि जिरो थियो जब ट्याक्स रेट 100 छ
ट्याक्स रेट 100 छ तब पनि ट्याक्स रेभेन्यू 0 छ। सो दिस यो एकदम इम्पोर्टेन्ट कन्सेप्ट हो ल्याफरको। यही क्वेसन प्राय जस्तो तपाईको एक्जामिनेसन्समा आउँछ कि लाफर कर्वले के गर्नु खोज्दैछ भने व्हेन ट्याक्स रेट इज 0 ट्याक्स रेभेन्यू या फिर ट्याक्स कलेक्सन गभर्नमेन्टले पाउने पनि 0 नै आउँछ। ट्याक्स रेटै 0 छ भने त कसैले ट्याक्सै दिँदैन, 0 छ, गभर्नमेन्टको रेभेन्यूमै 0 छ। तर ट्याक्स रेट 100 छ भने पनि ट्याक्स रेभेन्यू 0 छ। किन जति कमाइ सपोज 100 रुपियाँ एउटा इन्डिभिजुअलले कमाउँदैछ भने ट्याक्स रेट 0 छ भने है रेभेन्यू गभर्नमेन्टले यसले 100 रुपियाँ कमाउँछ, ट्याक्स रेट 0 छ, गभर्नमेन्टले केही दिनु पर्दैन, सो गभर्नमेन्टको रेभेन्यू 0 भइहाल्यो। बुझ्नुभयो? सपोज फेरि भन्छु एकपल्ट, आई रिपिट है, सपोज एउटा इन्डिभिजुअलको इन्कम 100 रुपियाँ छ अरे र ट्याक्स रेट चाहिँ 0 छ अरे। ट्याक्स रेट 0 छ भने गभर्नमेन्टलाई त केही ट्याक्सै दिनु पर्दैन, सो गभर्नमेन्टको रेभेन्यू 0 भयो। सो भाइस वर्सा जब इन्कम 100 छ तब ट्याक्स रेट 100 छ अरे, 100%। जति यसले कमाउँछ त्यो सबै 100 रुपिज नै दिनु पर्यो। बुझ्नुभयो? जब ट्याक्स इन्कम 100 छ, ट्याक्स रेट 0 छ, रेभेन्यू कसरी भयो? 0 भयो। अब यो त तपाईले सिम्पल छ कि ट्याक्स रेट 100 रुपिज कमाउँदै थियो, ट्याक्स रेट 0 छ, सो गभर्नमेन्टलाई केही दिनु पर्दैन, गभर्नमेन्टको रेभेन्यू 0 छ। तर क्याच के इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ के चाहिँ इम्पोर्टेन्ट बुझ्नुमा अलिकति इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ जब ट्याक्स रेट 100 छ भने चाहिँ ट्याक्स रेभेन्यू चाहिँ 0 किन छ? यो चाहिँ इम्पोर्टेन्ट क्वेसन हो नि त, माइन्डमा यो क्वेसन आउँछ। ठिकै छ, ट्याक्स रेट 0 छ भने त ट्याक्स रेभेन्यू 0 हो, स्वाभाविक हो। तर ट्याक्स रेट 100 छ भने त ट्याक्स रेभेन्यू 0 हुनु चाहिँ किन भनेर क्वेसन आयो भने चाहिँ त्यसको एक्सप्लेनेसन चाहिँ के हुनेछ भन्दाखेरि चाहिँ एकदमै यो ध्यान दिएर हेर्नुहोस् है। सपोज इन्कम इज 100, इन्कम 100 छ र मैले भन्दैछु ट्याक्स रेट 0 छ भने त रेभेन्यू 0 भयो। र ट्याक्स रेट 100% छ भने त्यो इन्डिभिजुअलले आफूले डल्लै कमाएको 100 रुपिज नै दिनु पर्यो। गभर्नमेन्टको रेभेन्यू युजुअली नर्मली सोच्नु पर्यो भने कति भयो भन्दा गभर्नमेन्टको रेभेन्यू ट्याक्स रेभेन्यू 100 भयो। तर इन्डिभिजुअल एउटा ऱ्यासनल बिङ हो, इन्डिभिजुअल जसले यो 100 रुपियाँ कमाउँछ, हि इज अ ऱ्यासनल बिङ। यसले सोच्यो कि मैले 100 रुपियाँ कमाउँदैछु र 100 रुपियाँ कमाउँदैछु, तर त्यो 100 रुपियाँ कमाएको डल्लै गभर्नमेन्टलाई त दिँदैछु 100 रुपियाँ। जुन चाहिँ मैले 100 रुपियाँ कमाउँदैछु ट्याक्स रेट 100 भएकोले म त्यो 100 रुपियाँ डल्लै कमाएको गभर्नमेन्टलाई दिँदैछु भने म किन काम गर्नु? सो ही विल स्टप वर्किङ। यो ऱ्यासनल बिङ छ, ही विल स्टप वर्किङ। सो वेन ही स्टप वर्किङ, त्यो 100 रुपियाँ जुन चाहिँ इन्कम थियो उसको त्यो इन्कमै हुँदैन। सो जब उसले कामै गर्दैन, उसले सोच्दै थियो कि म 100 रुपियाँ कमाउँदै थिएँ, अब ट्याक्स रेट 100 भयो त मैले 100 कमाएको पैसा डल्लै गभर्नमेन्टलाई दिनु पर्यो। सो गभर्नमेन्टको त ट्याक्स रेभेन्यू 100 हुन्छ, तर ऱ्यासनल बिङ भएकोले गर्दा मैले कमाएको पैसा डल्लै दिनु पर्दैछ। सो आई विल स्टप वर्किङ। सो ही विल स्टप वर्किङ। वेन ही स्टप वर्किङ उसको इन्कम कति भयो भन्दाखेरि चाहिँ 0 भयो। सो तब ट्याक्स रेभेन्यू 100 भयो, द्याट इज 100 को 0 0 भइहाल्यो। सो रेभेन्यू कति 0 भयो। So this is basic logic behind when tax rate is 100, that when tax rate is 100, the revenue पनि हेर्नुस्, यो tax rate 100 छ भने यो revenue curve पनि कति छ भन्दाखेरि चाहिँ 0 छ। जब tax rate is 0, revenue पनि 0 छ। जब tax rate 100 छ तब revenue पनि 100 छ। बेसिक भन्नुको चाहिँ 100 रुपियाँ एउटा इन्डिभिजुअलले कमाउँदै थियो, सबै ट्याक्स रेट 100% लान्दै थियो, त्यो उसले सोच्यो कि म अब कमाएर के गर्नु, जति कमाइ त सरकारलाई दिनुपर्छ, आई विल स्टप वर्किङ। सो वेन ही स्टप्स वर्किङ उसको इन्कम कति भयो? 0 भयो। अलिकति क्लियर गरिदिन्छु है। सो के भयो भन्दाखेरि चाहिँ वेन ही
earned 100 rupees and he has to pay all 100 rupees to the government, so he'll stop working, so his income will be zero, he'll stop working. So tax at 100 rupees भए पनि तर त्यसको income zero हुन्छ because nobody is earning, so zero will be your tax revenue. So when tax rate is zero, tax revenue is zero. When tax rate is 100, tax revenue is zero. So this is the basic implementation of Laffer curve. So यसले Laffer curve ले ये भन्छ कि तिमीले tax rate त्यति राख जति चाहिँ तिमीले maximum revenue दिन सक्छौ. So this is the maximum revenue point and this is the tax rate. यति नै ट्याक्स रेट राख जति तिमीले कमाउन सक्छौ, किनभने बेसी ट्याक्स रेट बढायो भने तिम्रो रेभेन्यू घट्दै घट्दै जान्छ, इभेन्चुअली 100% ट्याक्स रेट राख्यो भने चाहिँ तिम्रो रेभेन्यू जिरो हुन्छ. दिस इज द मेन फन्डामेन्टल अफ ल्याफर कर्व है. सो अदर टर्म्स एन्ड कन्सेप्ट रिलेटेड टु ट्याक्सेसन आर पिगोभियन ट्याक्स, ट्याक्स हेभन, ट्याक्स इभेजन, ट्याक्स अभोइडेन्स र क्यापिटल गेन्स ट्याक्स. सो यसलाई एकदमै फटाफट आई ट्राई टु कभर है. Pigovian tax भनेको स्पेशल ट्याक्स द्याट इज अफन डिफर्ड अन द कम्पनीज अर एक्सन्स द्याट कज फलो नेगेटिभ एक्टिभिटी. जुनै पनि नेगेटिभ एक्सटर्नालिटिजमा ट्याक्स लागिन्छ, द्याट इज नट चाहिँ पिगोभियन ट्याक्स. सपोज एउटा कम्पनी छ या फिर एउटा फ्याक्ट्री छ, यसले पुरा प्रदूषित पहिला गर्दैछ, द्याट इज पल्युसन गर्दैछ भने यो माथि जुन चाहिँ ट्याक्स हुन्छ द्याट इज नट चाहिँ पिगोभियन ट्याक्स. द्याट इज नट पिगोभियन ट्याक्स. यो एउटा फ्याक्ट्री छ, यसले पुरा फ्याक्ट्रीले मलाई पुरा पल्युसन पैदा गर्दैछ, त्यो पल्युसन पैदा गरेको जुन चाहिँ ट्याक्स लाग्छ नेगेटिभ एक्सटर्नालिटी द्याट इज पिगोभियन ट्याक्स. पिगोभियन ट्याक्सहरू अरू चिजमा पनि लाग्न सक्छ, जस्तै सिगरेटमा है, जस्तै तपाईँको पान मसला गुटखा जुन चाहिँ सब नेगेटिभ एक्सटर्नालिटिजमा छ, नेगेटिभ साइड इफेक्टहरू दिन्छ, त्यो माथि ट्याक्स लाग्नेलाई चाहिँ के भन्छ भन्दा चाहिँ पिगोभियन ट्याक्स. र ट्याक्स हेभन भनेको चाहिँ के भन्दा चाहिँ इट इज जोग्राफिकल एरिया where certain taxes divide at a low rate or not at all. Tax haven leads to loss of revenue for money laundering. यो तपाईँलाई म फरेन एक्सचेन्ज मार्केटमा एकदमै राम्रोसँग बुझ्छु कि ट्याक्स हेभन भनेको के हो. ट्याक्स हेभन बेसिकली यस्तो एरिया जहाँनिर चाहिँ ट्याक्स एकदमै कम्ती छ. सो ट्याक्स हेभन भनेको यस्तो जोग्राफिकल एरिया, यो एउटा कन्ट्री छ अरे, कन्ट्री ए छ अरे, यो कन्ट्री बी छ अरे. यो कन्ट्री बीमा त ट्याक्स रेट ज्यादा छ, यो कन्ट्री एमा देयर इज नो ट्याक्स. यसले के गर्छ भन्दा यो कन्ट्रीमा गएर बिजनेस स्टार्ट गर्छ, यो कन्ट्रीबाट जति कमाएको पैसा यसले आफूले लान्छ. सो त्यस्तो कन्ट्री जोमा चाहिँ नो ट्याक्स छ त्यसबाट चाहिँ अर्को कन्ट्रीले फाइदा उठाउँछ, द्याट टाइप अफ कन्ट्री वेयर देयर इज नो ट्याक्स इज नोन एज ट्याक्स हेभन. सो यसले के भन्दैछ भन्दाखेरि चाहिँ इट इज अ जोग्राफिकल एरिया वेयर सर्टन ट्याक्सेस डिभाइड एट अ लो रेट अर नट एट अल. यो कन्ट्री ए छ, यसमा नो ट्याक्स या फिर भेरी लिमिटेड अर भेरी लो ट्याक्स छ, र कन्ट्री बीमा ट्याक्स भएकोले गर्दा सो कन्ट्री बीको टाइकुन्स, बिजनेस टाइकुन्सहरूले, कम्पनीजहरूले चाहिँ बिजनेस सेटअप चाहिँ कहाँ गएर गर्छ भन्दाखेरि चाहिँ एमा गएर हुन्छ, किन देयर इज नो ट्याक्स अर भेरी लो ट्याक्स. बीमा त ट्याक्स छ, सो यसले ट्याक्स बचाउनुको लागि चाहिँ यसले यो एमा गएर बिजनेस स्टार्ट गर्छ. सो दिस लिड्स टु अ लस अफ रेभेन्यू फर गभर्मेन्ट, मनी लन्डरिङ केसेसहरू हुन्छ. सो दिस इज नोन एज ट्याक्स हेभन. सो ट्याक्स इभेजन भनेको चाहिँ किनभने इलिगल प्र्याक्टिस where a person or an organization or a corporation intention avoids paying his or tax liability. Tax evasion or tax evade गर्नु. Suppose certain amount चाहिँ 100 rupees छ भने त्यसकोमा यो 100 rupees मा A has to pay a tax to the government. So he use various other methods है, एकदम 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 चालाकी प्रकारले उसले जुन चाहिँ त्यो ट्याक्सलाई नतिर्नुको लागि मिन्सहरू चलाउँछ, द्याट इज नोन एज ट्याक्स इभेजन. ट्याक्सलाई नतिर्नुको लागि जुन चाहिँ मिन्स एन्ड वेजहरू, तरकिबहरू युज गर्छ, द्याट इज नोन एज ट्याक्स इभेजन. इट्स एन इलिगल प्र्याक्टिस. यहाँनिर लेखिरहेको छ ट्याक्स इभेजन इज एन illegal practice. Tax evasion is an illegal practice where a person, या फिर individual, या फिर organization, या company, corporations or a corporation intention avoids paying his or her tax liability. जुन चाहिँ ट्याक्स 100 रुपियाँमा तिर्नुपर्ने ट्याक्स ए ले सपोज तिर्नुपर्ने ट्याक्स चाहिँ अभोइड गर्छ थ्रु इलिगल मिन्स एन्ड एडभान्सेस, अभोइड गर्छ, द्याट इज नोन एज ट्याक्स इभेजन. ट्याक्स हेभन भनेको बुझ्नुमा एउटा कन्ट्री छ, त्यहाँनिर फेरि लो रेट ट्याक्स छ, फिर नट एट अल ट्याक्स छ. कम्पनी बी कन्ट्रीमा चाहिँ ट्याक्स दिनुपर्छ, हायर रेट अफ ट्याक्स छ. सो जब बी को बिजनेस टाइकुन, कर्पोरेसन, इन्डिभिजुअल्स, एन्टिटी, अर्गनाइजेसन बीमा नगरेर चाहिँ एमा गएर बिजनेस गर्छ इन फर मनी लन्डरिङ केसेस, त्यो टाइप अफ कन्ट्री जाने चाहिँ त्यो चाहिँ द्याट इज ट्याक्स हेभन.
है। त्यो ट्याक्स अभोइडेन्स भनेको चाहिँ के हो भन्दा चाहिँ लिगल मिन्स एन्ड एडभान्सेसले गरेर चाहिँ त्यसले यदि ट्याक्स अभोइड गर्यो भने द्याट इज ट्याक्स अभोइडेन्स। ट्याक्स इभेजन भनेको चाहिँ इलिगल मिन्स। सपोज तपाईँले पैसा क्यासमा पे गर्नु, सपोज एउटा कोचिङ इन्स्टिट्युट छ अरे, कोचिङ इन्स्टिट्युटमा तपाईँले कोचिङ इन्स्टिट्युटको फिस सपोज 3 लाख रुपिस छ अरे है, तपाईँले यो 3 लाख रुपियाँ क्यासमा दिनुभयो अरे, सो त्यो क्यासमा दिएको क्यास त्यो कोचिङ इन्स्टिट्युट 3 लाख रुपियाँ सिधै राख्नु सक्छ, त्यो 3 लाखमाथि केही ट्याक्स चाहिँ नलगाइकन त्यो ट्याक्स इभेड गर्यो भने द्याट इज कल्ड ट्याक्स इभेजन, द्याट इज इलिगल मिन्स है। तर ट्याक्स अभोइडेन्स भनेको चाहिँ एन अरेन्जमेन्ट मेड टु बिट द इन्टेन्ट अफ ल बाई मेकिङ अनफेयर एडभान्टेज सर्ट कमिङ ट्याक्स रुल। भेरियस ट्याक्स रुल्सहरू छ, ट्याक्स रुल्स त्यही बुझ्नुको लागि सिए चार्टर अकाउन्टेन्टहरू, भेरियस चार्टर अकाउन्टेन्टहरू राखेको हुन्छ है, कर्पोरेट लयर्सहरू है। कस्तो ट्याक्स अभोइडेन्स भने कस्तो भन्दा चाहिँ एउटा ट्याक्स चार्टर अकाउन्टेन्ट है, कर्पोरेट लयर्सहरू है, जसले बिबिए एलएलबीहरू गरेर आएको हुन्छ, उहाँहरूले पढेर आएको हुन्छ कि कस्तो प्रकारले चाहिँ ट्याक्स रुल्सहरू छ, कस्तो ट्याक्स रुल्सहरू छ, त्यो ट्याक्स रुल्सहरूको लिकेज हेर्छ, त्यो ट्याक्स रुल्सको लिकेज र ड्रब्याक्स हेरेर चाहिँ जुन चाहिँ तिर्नुपर्ने ट्याक्सलाई अभोइड गर्छ, द्याट इज हुन्छ ट्याक्स अभोइडेन्स। यहाँनिर त्यही डेफिनेसन त्यही भन्दैछ कि ट्याक्स अभोइडेन्स इज what is it? It is an arrangement made to beat the intent of the law by making unfair advantage of the shortcomings in that rules. Various business tycoons है, corporations, companies, ठुल्ठुलो कम्पनीजहरू कर्पोरेट लयर्स राखेको हुन्छ, चार्टर अकाउन्टेन्टहरू राखेको हुन्छ है, अडिट गर्ने मान्छेहरू कर्पोरेट लयर्स राखेको, तिनीहरूले ट्याक्स मजाले पढेर त्यो ट्याक्स रुल्सहरूको एक दुईवटा लिकेज अनफेयर मिन्सहरू युज गरेर है, अनफेयर मिन्स होइन र अनफेयर एडभान्टेज लिएर दे स्टार्ट अभोइडिङ टु पे ट्याक्सेस है, इन अर्डर टु त्यो फ्लजलाई यसलाई एउटा एज बनाएर जुन चाहिँ ट्याक्स नतिरिकन तिनीहरूले आफ्नो ट्याक्सलाई बचाउँछ, पैसालाई बचाउँछ, द्याट इज ट्याक्स अभोइडेन्स। तर ट्याक्स इभेजन भनेको द्याट इज एन इलिगल मिन्स। सपोज इक्जाम्पल म दिएँ, एउटा कोचिङ इन्स्टिट्युट छ अरे, त्यो कोचिङ इन्स्टिट्युटमा फिस 3 लाख रुपियाँ छ अरे, त्यो मान्छेकोमा करिबन 70-80 लाख रुपियाँ छ अरे, सो हि गिभ्स द्याट 3 लाख इन फर्म अफ क्यास, र त्यो कोचिङ इन्स्टिट्युटले त्यो क्यासलाई अडिटमा नदेखेर चटक्क आफ्नो अलग राख्यो भने द्याट इज त्यो 3 लाख रुपियाँमाथि जुन चाहिँ उसले ट्याक्स अभोइड गर्दैछ, त्यो ट्याक्स दिनु उसले इलिगल मिन्स अप्नाउँदैछ, द्याट इज नोन एज ट्याक्स इभेजन विच इज एन इलिगल मिन्स। डिफरेन्स बिट्विन ट्याक्स इभेजन र ट्याक्स अभोइडेन्समा चाहिँ के हो भन्दाखेरि चाहिँ ट्याक्स इभेजन इज एन इलिगल मिन्स टु अभोइड पेइङ ट्याक्सेस युजिङ अनफेयर मिन्स एन्ड एडभान्टेजेस है, र ट्याक्स अभोइडेन्समा चाहिँ के हो भन्दाखेरि चाहिँ ट्याक्स रुलको भेरियस लिकेज हुन्छ, फ्लज हुन्छ, त्यो फ्लजलाई बुझेर इफ दे स्टार्ट अभोइडिङ पेइङ ट्याक्सेस युजिङ अनफेयर एडभान्टेजेस, द्याट इज ट्याक्स अभोइडेन्स है। र क्यापिटल गेन्स ट्याक्स भनेको चाहिँ के भन्दाखेरि चाहिँ ट्याक्स अन क्यापिटल गेन, it is a levy assessed on the positive difference between the sale price of the asset and its original purchase price. It is levied from the profit earned of the asset. example capital gains, sorry है, capital gains को example के भनेको सपोज एउटा जमिन छ अरे, त्यो जमिन तपाईँले 100 रुपियाँमा किन्नु भयो अरे है, त्यो जमिनमा 100 रुपियाँमा किन्नु भयो तपाईँले है, त्यसको बादमा त्यो जमिनलाई तपाईँले 600 रुपियाँमा बेच्नु भयो अरे है, 100 रुपियाँमा किन्नुभयो, 600 रुपियाँमा बेच्नुभयो, र तपाईँलाई प्रफिट कति भयो, 500 रुपियाँ भन्नुभयो। सो दिस इज यर सरी यो गर्नु खोजेको मैले खासमा रुपिज है, 500 रुपिस तपाईँले 100 रुपियाँमा जमिन किन्नुभयो, तपाईँले जमिनलाई बेच्दा 600 रुपियाँ बेच्नुभयो, 600 रुपियाँमा तपाईँले प्रफिट कति भनेको 500 रुपियाँ भयो। सो अब यो इज यर क्यापिटल गेन। सो 500 रुपियाँमा जुन चाहिँ तपाईँले ट्याक्स लाग्छ द्याट इज यर क्यापिटल, 500 रुपियाँमा जुन चाहिँ तपाईँले ट्याक्स लाग्छ द्याट इज यर क्यापिटल गेन्स ट्याक्स। अहिले यही भन्दा चाहिँ इट इज लिभाइड एसेस अन द पोजिटिभ डिफरेन्स बिट्विन द सेल प्राइस of the asset and its original purchase price. It is levied on the profit from the sale of an asset.
सो तपाईँलाई मैले साधारण एउटा इक्जाम्पल दिएँ कि फेरि एकपल्ट यसलाई म भन्छु तपाईँलाई हेर्नुहोस् है क्यापिटल गेन्स ट्याक्स भने के भन्नु खोजेको क्यापिटल गेन्स ट्याक्स भने के भन्नु खोजेको भन्दाखेरि चाहिँ सपोज एउटा जमिन छ त्यो जमिन तपाईँले 100 रुपियाँमा किन्नुभयो र तपाईँले त्यही जमिनलाई 600 रुपियाँमा बेच्नुभयो त तपाईँलाई प्रफिट कति भयो प्रफिट भयो 500 रुपियाँ अब यो जुन चाहिँ 500 रुपियाँमा तपाईँको ट्याक्स लाग्छ द्याट इज क्यापिटल गेन ट्याक्स हो नि त जुन चाहिँ यो 500 रुपियाँमा ट्याक्स लाग्छ त्यो क्यापिटल गेन ट्याक्स हो अब क्यापिटल गेन ट्याक्सको डेफिनेसन हेर्नुहोस् त यु विल गेट अ क्लियर आइडिया इट इज लिभाइड अन द एसेट यो जुन चाहिँ जमिन छ द्याट इज अ एसेट positive difference between the sale price. What is your sale price? Your sale price is 600. Now, a sale price of the asset and its original purchase price. What is your purchase price? Purchase price is your purchase price is your 100. तर तपाईको सेल प्राइस कति हो भन्दाखेरि चाहिँ 600. So what is your profit? 500 is your profit. So it is levied on the profit from the sale of an asset. यो 100 रुपियाँको जमिन किनेर 600 रुपियाँमा बेचेर प्रफिट तपाईँलाई 500 रुपियाँ हुँदैछ यो 500 रुपियाँ प्रफिटमाथि जुन चाहिँ ट्याक्स लाग्छ द्याट इज नोन एज द क्यापिटल गेन्स ट्याक्स है सो दिस आर द अदर कन्सेप्ट्स अफ ट्याक्सेसन है जहाँ आई टक्ड अबाउट ट्याक्स इभेजन इलिगल मिन्स एन्ड एडभान्सेस जुन चाहिँले युज गरेर ट्याक्सलाई पे गर्नुबाट बचत गर्छ द्याट इज ट्याक्स इभेजन अभोइडेन्स भनेको चाहिँ जुन चाहिँ ट्याक्स रुममा फ्लजहरू छ त्यसलाई युज गरेर अभोइड गर्छ द्याट इज ट्याक्स अभोइडेन्स ट्याक्स हेभेन भनेको यस्तो कन्ट्री जहाँनिर ट्याक्स रेट लो हुन्छ अर नट एट अल त्यस्तो कम्पनीमा अरू कन्ट्री गएर इन्भेस्ट गरेर त्यहाँ मनी लन्ड्रिङको केसेसहरू हुन्छ द्याट इज हुन चाहिँ ट्याक्स हेभेन कन्ट्रिज है र क्यापिटल गेन्स चाहिँ एउटामा कम्ती दाममा किनेर बेसी दाममा बेच्दा जुन चाहिँ प्रफिट हुन्छ त्यो प्रफिटमाथि ट्याक्स लाग्छ द्याट इज क्यापिटल गेन्स ट्याक्स है सो आजको लागि यति नै है होप आई हेभ एक्सप्लेन थिङ्स इन अ भेरी क्लियर एन्ड कन्साइज वे है आई हेभ ट्राइड माई लेभल बेस्ट टु गिभ जस्टिस टु द टपिक द्याट इज ट्याक्सेसन जहाँ मैले डाइरेक्ट ट्याक्स इन्डाइरेक्ट ट्याक्स पढाउनु खोजेँ जिएसटी है सिजिएसटी आइजिएसटी एसजिएसटी समटाइम्स तपाईँलाई लाग्छ लागि एउटै चिजलाई घरि रिपिट गरिरहन्छ है मैले अगाडि पनि भने कि वाइ आई रिपिट कि सबैजनाको बुझ्ने क्षमता या फिर अन्डरस्ट्यान्डिङ एबिलिटी अलग अलग हुन्छ सो आई वान्ट टु मेक यु अन्डरस्ट्यान्ड थिङ्स इन यस्तो वे जब मैले आई वाज रेफरिङ इकोनोमी है आई वाज स्ट्रगलिङ अ लट विथ दिस कन्सेप्ट है सिजिएसटी आइजिएसटी एसजिएसटी सो त्यसरी नै तपाईँहरू सफर नहोस् भनेर है कतिजना सिनियर एस्पिरेन्ट्सहरू हुन्छ उहाँहरूलाई त यो टपिक्सहरू यो कन्टेन्टहरू त्यस्तो भ्यालुएबल हुँदैन होला तर हुएभर इज इन द बिगिनिङ फेज है र जो अब या फिर यो कम्पिटेटिभ फिल्डमा पोस्टमा आँट्नु भएको छ या फिर भर्खर पोस्टनु भएको छ होपफुल्ली इट इज हेल्पिङ यु अल है र यो सबै नोट्सहरू तपाईँले टेलिग्राम च्यानलमा पाउनुहुन्छ तरै पनि यो कन्टेन्टमा या फिर यो मेरो भिडियोमा या फिर मेरो यो इन्फर्मेसनमा केही पनि गल्ती भएको छ भने आई वेलकम यु अल फर यर भ्यालुएबल फिडब्याक है र मलाई फिडब्याक दिनुहोस् मेरो कन्टेन्ट रिलेटेड केही पनि रङ छ भने पनि यु क्यान इन्फर्म मी भाया वाट्सएप भाया टेलिग्राम च्यानल अर भाया इमेल आइडी है र थ्याङ्क यू सो मच फर बिङ पार्ट अफ एकोल अ ट्रान्सफर्मेटिभ जर्नी टुवर्ड्स अचिभिङ द बेस्ट है थ्याङ्क यू सो मच है तो आजको लागि यति